सर स्लाइड आएन त मेरोमा लक गर्ने है फर्स्टचोटि पढ्न आएको आज पुरानै साथी हो। सुन्नुहोस् त यो के गर्नु होला नि तपाईहरुले स्लाइडमा पढेको जस्तो हुँदैन यसमा स्क्रिन लक जो बोल्छ त्यसको स्क्रिन आउन सक्छ त्यही भएर के गर्ने मोबाइलमा औंलाले यसो गरेर यो जुनमा व्हाइट बोर्ड देखिन्छ त्यसमा डबल ट्याप गरेपछि लक भएर बस्छ स्क्रिनलाई लक गरेर राख्नु होला है डबल ट्याप गर्ने यो बोर्ड देखिरहेको बेला लक भएर बस्छ गुमा मात्रै हुन्छ के भयो के भयो ल अब सबैजना आइसक्यो होला अब म स्टार्ट गर्छु है त जसकोमा यो बोर्ड आइरा छैन उले के गर्ने रे मोबाइलमा औंलाले यसो स्क्रोल गरे जस्तो गर्ने यस्तो बक्स आउँछ यस्तो बक्स आएपछि जुनमा व्हाइट बोर्ड देखिन्छ त्यसमा डबल ट्याप गर्ने यो लक भएर बस्छ पहिलो काम थियो गर्ने अब हामीले के गर्छौं भने अब हामी पढ्छौं यो सार्नुस् त ह्याभिङ नो लेख्नुस् है ह्याभिङ पछि नो हो having no definite shape and structure ल के लेख्नुस् भने रक भनेको के हो स्टोन भनेको के हो त्यो हामी हेर्छौं ल अब सुन्ने है ध्यान दिएर पहिले लक गर्नुभयो सबैजनाले आफ्नो स्क्रिन लक गरेर राख्ने अनि सुन्ने सार्नु होला मैले लेखाएको कुरा नबुझेको कुरा सोध्नु होला है अब हेर्नुस् त कन्स्ट्रक्सन मेटेरियलमा हामीले पढ्न लागेको स्टोन अब स्टोन के हो रक के हो त्यो कुरा हामीले पहिले बुझ्नु पर्यो र यसको टाइप्सहरुका कुरा यसको प्रपर्टिजको कुराहरु हेर्दै जान्छौं हामीले रक भनेको के हो भने जसको कुनै शेप साइज हुँदैन हैन र त्यो रकबाट चाहिँ है रकमा हेर्नुस् त के भन्छ भने द पोर्सन अफ अ क्रेस्ट having no definite shape and structure त्यस्तोलाई रक भनिन्छ भने स्टोन भनेको हार्ड सब्स्टेन्स फर्म फ्रम द मिनरल एन्ड अर्थ मिनरल्स फर्म फ्रम केबाट त मिनरल्स त्यो कस्तो मिनरल हुन सक्छ अर्थ मिनरल व्हिच आर प्रेजेन्ट इन अ रकमा प्रेजेन्ट भएको मिनरल्सहरुबाट के हुन्छ त स्टोन हुन्छ स्टोन चाहिँ के हुन्छ त रकबाट अब्टेन हुन्छ भनेर बुझ्नु पर्ने हुन्छ हामीले है स्टोन चाहिँ यो स्टोन हामीले रकबाट निकाल्ने हो अब्टेन फ्रम रकबाट हामीले निकाल्ने हो अब्टेन फ्रम रक्स है रकबाट चाहिँ स्टोन बन्छ त्यही भएर हामीले टाइप्स अफ स्टोन पढ्दैनौं हामीले के पढ्ने हो त टाइप्स अफ रक पढ्ने हो किनभने डिफरेन्ट रकबाट नै स्टोन बन्ने हो स्टोन चाहिँ रकबाट बन्ने हो रक चाहिँ ओरिजिनल अर्थको क्रेस्ट भयो त्यसको डिफरेन्ट मिनरल्सहरुबाट चाहिँ के हुन्छ त स्टोन बन्छ हामीलाई अब यो डेफिनेसन त्यति इम्पोर्टेन्ट छैन यसो मैले सुरुवात गर्नलाई मात्रै रक छुट्टै कुरा हो र स्टोन छुट्टै कुरा हो बुझ्नलाई रक मेन हो मेन कन्स्टिट्युट अफ अर्थ जुन अर्थको पृथ्वीको मेन भित्र हुन्छ त्यो भनेको रक हो र त्यसबाट बन्ने डिफरेन्ट मिनरल्सहरु चाहिँ के हो त स्टोन त्यसबाट जुन चाहिँ निस्केको हुन्छ त्यो चाहिँ स्टोन हो अब हामी के भन्छौं भने यो रक र स्टोनको केसमा यो हामीले अब क्लासिफिकेसन पढ्छौं मेन कति किसिम कस्तो हुन्छ त क्लासिफिकेसन अफ रकको क्लासिफिकेसन के छ त के हुन्छ रकहरु कुन रकहरु पाइन्छ त्यो कुरा हामीले हेर्छौं रकको क्लासिफिकेसन अन्तर्गत हेर्छौं अब के बुझ्नु पर्यो भने सबभन्दा पहिले यो रकलाई अथवा कुनै पनि कुरालाई जुनसुकै चीजको क्लासिफिकेसन गर्दाखेरि हामीले
के को बेसिसमा क्लासिफिकेसन गर्ने त हैन, त्यो उत्पत्ति भावको आधारमा गर्ने कि त्यसको बनावटको, त्यसको रङको, रूपको, शेपको, साइजको, के को आधारमा क्लासिफाई गर्ने त। अब हामीले रकलाई सबभन्दा पहिले 1 नम्बरमा यसलाई के को क्लासिफिकेसन गर्छौं त, यो चाहिँ यसको उत्पत्ति कसरी भयो, यसको फर्मेसन कसरी भयो, कसरी बन्यो भन्ने कुरालाई हामी क्लासिफाई गर्दाखेरि त्यसलाई हामी के भन्छौं त, जियोलोजिकल क्लासिफिकेसन। जियोलोजिकल क्लासिफिकेसन त्यो भनेको जियोलोजिकल क्लासिफिकेसन हो। अब जियोलोजिकल क्लासिफिकेसन भनेको यो चाहिँ यसको उत्पत्ति जुन हुन्छ त्यो उत्पत्तिको आधारमा, त्यो बनावट त्यसको बन्ने चरणमा जुन जियोलोजीमा यो बन्यो, त्यो बन्दाखेरि यो कसरी बन्यो, कुन प्रक्रिया भएर बन्यो भन्ने कुरालाई हामी जियोलोजिकल क्लासिफिकेसन भन्छौं। अब यो जियोलोजिकल क्लासिफिकेसनको 1 नम्बरमा चाहिँ जियोलोजिकल क्लासिफिकेसनमा पनि 3 किसिमको हुन्छ। त्यो 3 किसिम मध्ये पहिलो चाहिँ इग्नियस हो, अर्को सेडिमेन्ट्री, अर्को मेटामोर्फिक रक हुन्छ। हामीले फर्स्ट हेर्छौं इग्नियस रक। इग्नियस रक भनेको के हो है? इग्नियस रक भनेको हेर्नुस् त, यो इग्नियस जुन टर्म छ, यो टर्म इग्निस भनेको यो इग्निस भन्ने टर्मबाट बनेको हो। इग्निस भनेको ल्याटिन टर्म हो। इग्निसको अर्थ हुन्छ फायर। यो इग्निस भन्ने टर्मबाट बनेको हो। यो हाम्रो त्यति आवश्यक छैन, बुझ्नु होला मात्रै। इग्निस टर्मबाट के बनेको हो त, इग्नियस रक बनेको हो भनेको आगोबाट। आगो भन्न खोजेको जुन हाम्रो पृथ्वी छ। अब के बुझ्नु पर्यो भने यो हाम्रो अर्थ छ, यो अर्थको भित्र चाहिँ के छ, म्याग्माहरू। यो भित्र चाहिँ म्याग्माहरू, मोल्टेन म्याग्मा भन्छ। म्याग्मा चाहिँ के को रूपमा छ त, मोल्टेन छ भनेको पग्लेर म्याग्माहरू बसिरहेछ। यो अर्थको भित्र म्याग्माहरू पग्लेर बसिरहेको छ। यहाँ ध्यान दिएर सुन्नु होला है। यो म्याग्माहरू अर्थको भित्र पग्लेर बसिरहेको छ। सर्टेन टाइम पछि यो म्याग्माहरू के हुन्छ त, डिफ्रेन्ट कारणले यसरी बाहिर निस्किन्छ। यो बाहिर निस्किने क्रममा 3 वटा प्रोसेस योसँग हुन्छ। एउटा कि त यो बाहिर यो म्याग्माहरू अर्थको भित्र यो ठाउँमा म्याग्मा छ, यो मोल्टेन म्याग्माहरू हो। यो मोल्टेन म्याग्मा कुनै ठाउँमा पृथ्वीको सतहमा कमजोर भाग पायो भने त्यहाँबाट बाहिर निस्किन खोज्छ। यो मोल्टेन म्याग्माहरू जब बाहिर निस्किन खोज्छ तब यसमा एउटा कन्डिसन के हुन सक्छ त, यसको नजिकैमा यो अर्थ क्रेस्टको भित्रै यो जुन ठाउँमा म्याग्मा छ, मानिस यो पोजिसनमा म्याग्मा छ भने एउटा चाहिँ यही पोजिसनमा यो म्याग्माहरू चिसो हुन सक्छ। सर्टेन म्याग्माहरू के हुन्छ त, यता बग्छ, यहाँ बस्छ र यही कुल हुन्छ। एउटा यही 1 नम्बरमा यही चिसो हुने भयो। अर्को चाहिँ यो पृथ्वीको भित्र, यो पृथ्वीको सतह हो भने, यो अर्थ क्रेस्ट हो भने यसको तलतिर नै यहाँनेर चिसो हुन सक्छ एउटा, अर्को दोस्रो पोजिसन। र अर्को भनेको यो बाहिर आएर चिसो हुन सक्छ, तेस्रो पोजिसन। यो जुन अर्थ क्रेस्ट भएको म्याग्मा थियो, त्यो म्याग्मालाई 3 कन्डिसन यसको लागू हुन सक्छ। यहाँबाट यो निस्केर बाहिर आउँदासम्म एउटा जहाँबाट यो जुन ठाउँमा थियो त्यसको नजिकैमा एउटा चाहिँ यो चिसो भएर यहाँ रक फर्म हुन सक्छ। अर्को यो अलि माथि आउँदा आउँदै पृथ्वीको सतहको बाहिर ननिस्किकन तर पृथ्वीको सतहको नजिकै, भित्र तर नजिकै चिसो हुन सक्छ। र अर्को बाहिर आएर चिसो हुन सक्छ। यसरी यो म्याग्मा 3 ठाउँ मध्ये कुन ठाउँमा चिसो भयो त्यसको आधारमा इग्नियस रक क्लासिफाई गरिन्छ। यो सबै इग्नियस रक हो। यो एक यहाँ भित्र चिसो भए पनि भित्र पनि 2 किसिमको भयो। एउटा अलि धेरै डेप्थमा, एउटा चाहिँ अर्थ सर्फेसको नजिकै स्यालो डेप्थमा र डिपर डेप्थमा 2 ठाउँमा चिसो हुन सक्छ। अर्को अर्थ सर्फेसमा यो म्याग्मा चिसो भएर जुन रक फर्म हुन्छ त्यो रकलाई नै इग्नियस रक भनिन्छ। तर म्याग्मा चिसो हुने 3 ठाउँमा चिसो हुन सक्छ। एउटा अर्थको भित्रै, अलि भित्रै जुन ठाउँमा म्याग्मा छ त्यही ठाउँमा, अर्को अर्थ सर्फेसको नजिकै भित्रतिर र अर्को अर्थ सर्फेसको बाहिरतिर। यसरी 3 ठाउँमा म्याग्माहरू चिसो भएर इग्नियस रक बन्छ। भन्नुको अर्थ इग्नियस रक पनि 3 किसिमको हुन्छ। यतिसम्म बुझेको बुझेन? त्यसो भए इग्नियस रकको बारेमा फेरि लेख्नुस्। यो इग्नियस रक भनेको हामीलाई सोध्छ है, हामीलाई के सोध्छ त, इग्नियस रक कसरी फर्म भयो भनेर सोध्छ। इग्नियस रक फर्मड कुलिङ एट, सरी यसरी लेख्नु होला, इग्नियस रक फर्मड बाइ कुलिङ मोल्टेन म्याग्मा। जुन मोल्टेन म्याग्मा छ त्यो मोल्टेन म्याग्मा चिसो भएर
फर्मड बाई कुलिङ मोल्टेन म्याग्मा। यो मोल्टेन म्याग्मा चाहिँ यो जुन पग्लिरहेको म्याग्मा छ त्यो चिसो भएर नै इग्नियस रक फर्म हुने हो। तर के मैले भने त यो म्याग्मा तीन ठाउँमा चिसो हुन सक्छ। एउटा अर्थको भित्रै, एउटा अर्थ सर्फेसको भित्र तर सर्फेसको नजिकैमा, र अर्को अर्थ सर्फेसको बाहिर। अर्थ सर्फेसको भित्र दुई ठाउँमा 1 र 2 पोजिसन र अर्को 3 पोजिसन भनेको बाहिर। यसरी तीन ठाउँमा चिसो हुन सक्छ। हामीलाई एउटा क्वेसन के सोध्न सक्ने भयो त इग्नियस रक कसरी फर्म हुन्छ भनेर सोध्छ। इग्नियस रक कसरी फर्म हुन्छ? म्याग्मा चिसो भएर। अर्को क्वेसन तपाईलाई के सोध्न सक्छ इग्नियस रक कस्तो किसिमको रक हो? जियोलोजिकल क्लासिफिकेसन अन्तर्गत पर्ने रक हो इग्नियस रक हो है। अब एक्जाममा के पनि सोधिराखेको हुन्छ, त्यति कुरा बुझ्नु भयो कि भन्नु त्यो भन्नुस् त मलाई। इग्नियस रक भनेको के हो र कसरी फर्म हुन्छ अनि कति ठाउँमा चिसो हुन्छ? एकदम बुझे सर। अब हेर्नुस् अर्को कहिले काहीँ नमस्ते सर कति क्लास गएको हो? मेरो त कनेक्सन हुनै धेरै टाइम लाग्यो सर। यति लेखेको जति मात्रै हो। यो मोबाइलमा स्क्रिनशट लिनुस्, म मेट्छु। अब स्क्रिनशट लिएर राख्नु एकैछिन सर। स्क्रिनशट लिएर राख्नु है। ल अब सुन्नुस् त यो जियोलोजिकल अन्तर्गत तीन किसिमको रक हुन्छ भनेको तीन तरिकाले जियोलोजिकल क्लासिफिकेसन भनेको के हो? त्यो रक कसरी फर्म भयो? त्यो रक एउटा चाहिँ कसरी फर्म हुने रहेछ रे? म्याग्मा चिसो भएर। जब म्याग्माहरू चिसो भएर जुन रक बन्छ त्यो रकलाई के रक पनि भनिन्छ रे? प्राइमरी रक। त्यसलाई म यसरी लेख्छु अल्सो कल्ड। अब एक्जाममा तपाईहरुलाई इग्नियस रक नसोधेर तीन चारवटाको नाम दिएको हुन्छ। प्राइमरी रक कुन हो भन्यो भने चाहिँ के बुझ्नु पर्छ त प्राइमरी रक भन्नुको अर्थ नै के हो त इग्नियस रक सोधेको हो भनेर थाहा पाउनु पर्छ। ठीक छ, यो बुझ्नु पर्यो। रक कसरी फर्म भएको छ, कसरी त्यो बनेको छ त्यसको आधारमा क्लासिफाई गर्न सकिन्छ। रक एउटा बन्छ म्याग्मा चिसो भएर। म्याग्मा चिसो भएर रक बन्यो भने त्यसलाई इग्नियस रक भनिन्छ। अथवा इग्नियस रकलाई नै हामी के भन्छौं त प्राइमरी रक भन्छौं। स्क्रिनशट लिने नभए नोट हामी पठाइदिन्छौँ। तपाईहरुलाई त्यो अस्तिको नोट पनि मैले दिन बाँकी छ। अब भोलि र पर्सि बिदा छ, नोट बनाएर पर्सि दिन्छु तपाईहरुलाई है। अस्ति अलि बिजी भएर दिन पाएको थिएन। अब हेर्नुस्, अब मैले के भने त म्याग्मा चिसो भएर इग्नियस रक बन्छ। सबै इग्नियस रक त इग्नियस रक नै हो। तर अब इग्नियस रक पनि के हुने भयो त इग्नियस रक हेर्नुस् त यसलाई मैले यसरी लेख्छु। जुन हाम्रो इग्नियस रक छ त्यो इग्नियस रक चिसो त चिसो हुने नै हो। तर चिसो हुँदाखेरि दुई ठाउँमा चिसो हुने भयो। कहाँ चिसो हुने भयो त अर्थको सरफेस बाहिर र अर्थ सरफेस भित्र। जुन चाहिँ अर्थ सरफेस बाहिर हुन्छ त्यसलाई हामी भन्छौं एक्सट्रुसिभ, र जुन चाहिँ अर्थ सरफेसको भित्र हुन्छ त्यसलाई हामी भन्छौं इन्ट्रुसिभ। ब्लर आइरहेछ र एक्सट्रुसिभ रक र इन्ट्रुसिभ रक यो भनेको के हो त इग्नियस रकको टाइप हो। इग्नियस रक भनेको जुन रक म्याग्मा चिसो भएर बन्छ। म्याग्मा चिसो भएर बन्ने रकलाई इग्नियस रक अथवा प्राइमरी रक भनिन्छ। इग्नियस रक अथवा प्राइमरी रक पनि दुई किसिमको हुन सक्छ। त्यो म्याग्मा कहाँनेर चिसो भयो, अर्थ सरफेसको बाहिर कि अर्थ सरफेसको भित्र? अर्थ सरफेसको बाहिर चिसो भयो त्यसलाई के भन्ने एक्सट्रुसिभ। जुन मैले तीनवटा पोजिसन हुन्छ भनेर यसरी यो बनाएको थिएँ। यो अर्थ सरफेसमा यो म्याग्मा भयो। यो म्याग्मा चिसो हुने क्रममा एउटा यहाँ नजिकै चिसो हुन सक्छ, अर्को यो ठाउँमा चिसो हुन सक्छ पोजिसन 1, पोजिसन 2 र अर्को यो ठाउँमा चिसो हुन सक्छ पोजिसन 3। अब यो 1 र 2 भनेको इन्ट्रुसिभ रक हो, 3 भनेको एक्सट्रुसिभ रक हो। त्यो म्याग्मा कुन ठाउँमा चिसो भएर रक बन्यो? अर्थ सरफेसको बाहिर चिसो भएर बन्यो एक्सट्रुसिभ। एक्स भनेको बाहिर, इन भनेको भित्र। अर्थ सरफेसको भित्र भयो इन्ट्रुसिभ। 1 र 2 इन्ट्रुसिभ रक। बुझिरहनु भएको छ? हामीलाई के सोध्छ त? हामीलाई सोध्छ यो एक्सट्रुसिभ रक भनेको कस्तो किसिमको रक हो? यो कस्तो किसिमको रक हो त कुलिङ एट सरफेस अफ अर्थ। यदि सरफेस अफ अर्थमा कुल हुन्छ भने त्यसलाई हामी के भन्छौं? एक्सट्रुसिभ रक भन्छौं। अब यो एक्सट्रुसिभ रक हो भने यो एक्सट्रुसिभ रकलाई नै के पनि भनिन्छ त भोल्क्यानिक रक। हामीलाई एक्सट्रुसिभ रक भन्नु र भोल्क्यानिक रक भन्नुमा केही पनि फरक छैन। एक्सट्रुसिभ रकको अर्को नाम के हो रे?
भोल्क्यानिक रक, यही कुराहरू सोध्छ है। मैले अब्जेक्टिभ क्वेसन धेरै गराउँदैन, म थ्योरी धेरै गराउँछु। थ्योरीमै सबै क्वेसन यसबाटै 4 वा 5 वटा क्वेसन हो। यो यति मात्रै भनेको 5 वा 6 वटा क्वेसन बन्छ यतिमा। कुरा बुझ्नु पर्यो। एक्सक्लुसिभ रक भनेको बाहिर बन्ने हो, एक्सक्लुसिभ रक भनेको इग्नियस रक हो। एक्सक्लुसिभ रकलाई नै भोल्क्यानिक रक भनिन्छ। भोल्क्यानिक रक अथवा एक्सक्लुसिभ रकमा कहाँनिर कुल हुन्छ त, कहाँनिर चिसो हुन्छ त, सर्फेस अफ अर्थमा, अर्थ सर्फेसमा भनेको पृथ्वीको बाहिर अर्थ सर्फेसमा चिसो हुन्छ। अब यसमा अर्को मेन इम्पोर्टेन्ट भनेको इक्जाम्पल। अब इक्जाम्पल के छ त, बासाल्ट, ट्र्याप, एप्टाइट, रायलाइट। योहरू चाहिँ के हुन्छ त, हेर्नुहोस् त, एक्सक्लुसिभ रक अन्तर्गत बासाल्ट, ट्र्याप, एप्टाइट, रायलाइट यिनीहरू केमा पर्छ त, एक्सक्लुसिभ रक अथवा भोल्क्यानिक रक अन्तर्गत पर्छ। अब कहिलेकाहीँ के सोध्छ त हामीलाई इक्जाममा, रेलवे ब्लास्टको रूपमा के युज गरिन्छ भनेर सोधिराखेको हुन्छ। रेलवे ब्लास्टको रूपमा, रेलवेमा ब्लास्टको रूपमा के युज गरिन्छ, रेलवे ब्लास्टको रूपमा, यहाँ बुझ्ने है, रेलवे ब्लास्ट। एउटा क्वेसन छ गुप्ता एन्ड गुप्तामा, रेलवे ब्लास्टको रूपमा कुन रक युज गरिन्छ, रेलवे ब्लास्टको रूपमा कुन रक युज गरिन्छ भनेर सोध्यो भने केमा टिक लाउनु पर्यो, बासाल्ट एन्ड ट्र्यापमा। केमा टिक लाउने रे, केमा टिक लाउने, खै बसाल्ट एन्ड ट्र्याप हो। बसाल्ट एन्ड ट्र्याप लेखेको छ अथवा बोथ दिएको छ भने त बोथमा टिक लगाउने। प्राय अप्सनमा के लेखेको छ तर, बसाल्ट एन्ड ट्र्याप, एमा बीमा अर्को केही सीमा अर्को केही लेखेको छ, हामी बसाल्ट एन्ड ट्र्यापमा टिक लगाउँछौँ हैन। यसलाई यसरी लेखेको छ बसाल्ट एन्ड ट्र्याप। तर बोथ छैन, बसाल्ट छुट्टै ट्र्याप छुट्टै छ भने कुनमा टिक लाउने, बेस्ट भनेको बसाल्ट। एउटा मात्र चुज गर्न पाइयो भने बसाल्टमा टिक लगाउने, दुईटै चुज गर्न पाइयो भने बसाल्ट एन्ड ट्र्यापमा। अब यसबाट के क्वेसन सोध्न सक्छ त, यो मात्र क्वेसन सोध्न सक्छ, बासाल्ट भनेको कुन रक हो, इग्नियस रक हो पनि सोध्न सक्यो उसले। एक्सक्लुसिभ सोधेको छ भने एक्सक्लुसिभ रक पनि हो, एक्सक्लुसिभलाई नै भोल्क्यानिक पनि भनिन्छ। कसरी क्वेसन सोध्न सक्यो, बासाल्ट रक कहाँनिर फर्म हुन्छ, अर्थ सर्फेसमा फर्म हुन्छ, कुन ठाउँमा फर्म हुन्छ सोध्न सक्छ, पृथ्वीको सतहमा। अब हामी इन्ट्रुसिभ हेर्छौँ। इन्ट्रुसिभ रक भनेको के हो त, बिलो द सर्फेस अफ अर्थ। एक्सक्युज मी सर, हजुर, यो रेलवे ब्लास्ट भनेको के हो? रेलवे ब्लास्ट भनेको रेलको लिक हेर्नु भएको छ, लिक हेरेछु सर। हो, त्यहाँ रेलको लिक बनाउँदाखेरि जुन स्टोनहरू त्यो बिचमा राखेको हुन्छ, रेलवे ट्र्याकमा, रेलवे ट्र्याकमा युज गरिन्छ भनेको हो। ए हैन, त्यही बसाल्ट हैन, बसाल्टै, त्यही भएर कन्फ्युजन भयो। रेलवे ब्लास्ट भनेको रेलको लिकमा भनेको यो लिकको मुनि हैन, लिकको मुनि राखेर अनि त्यस पछाडी उ गर्ने हैन सर। हो, रेलवे ब्लास्ट भनेको लिकको मुनि राख्ने हो, बसाल्ट त नाम भयो है। अब हेर्नुहोस्, एक्सक्लुसिभ भनेको कुल आर द सर्फेस अफ अर्थ, इन्ट्रुसिभ कहाँ कुल हुन्छ, यहाँ मैले त्यो लेखिन, कुल बिलो द सर्फेस अफ अर्थ है। तपाईहरुलाई के सोध्न सक्छ, जुन चाहिँ रक अर्थ सर्फेसको भित्र चिसो भएर बनेको हुन्छ त्यो रकलाई कुन रक भनिन्छ त, इन्ट्रुसिभ रक भनिन्छ। इन्ट्रुसिभ रक पनि के हो त फेरि, इग्नियस रककै टाइप हो। अब यो इन्ट्रुसिभ रक चाहिँ दुई किसिमको हुन्छ। कुन हुन सक्ने भयो, एउटा पोजिसन 1 मा भएको, अर्को पोजिसनमा 2 मा भएको भन्नाले एउटा चाहिँ अर्थ सर्फेसको नजिकै भएको र एउटा अलिक बढी डिपमा भएको। त्यो अनुसार यसलाई दुई भागमा बाँडिन्छ। पहिलोको नाम भन्छ हाइपोबासाल रक र अर्कोलाई भन्छ प्लुटोनिक रक। हाइपोबासाल र प्लुटोनिक दुई किसिमको रक हुने भयो। हाइपोबासाल भनेको कस्तो रक हो, यहाँ म लेख्छु, एक्सप्लेन गर्छु है त। स्यालो डेप्थमा हुन्छ यो स्यालो डेप्थमा हुन्छ। स्यालो डेप्थमा हुन्छ। इक्जाम्पल
ग्रेनाइट डायोराइट साइनाइट ल यो सार्नुस् त हेर्नुस् मैले जुन फिगर बनाएर अघि भनेको थिएँ सबभन्दा अर्थ सर्फेसको भित्रै जहाँनेर म्याग्मा छ त्यहीँनेर निस्किने बित्तिकै चिसो भयो त्यो भनेको डिपर डेप्थमा अथवा अर्थको क्रेस्टमै भित्र गर्भमै त्यहीँनेर चिसो भएर रक बन्यो भने त्यस्तो रकलाई हामी कुन रक भन्ने रहेछौँ प्लुटोनिक रक। प्लुटोनिक रक भनेको कुन हो त ग्रेनाइट डायनाइट साइनाइट ग्याब्रो यिनीहरू के हो प्लुटोनिक रक हो। अनि जुन चाहिँ अर्थ सर्फेसको भित्रै हुन्छ तर नजिकै अर्थ सर्फेसको नजिकै स्यालो डेप्थमा स्यालो डेप्थ भनेको नजिकै भित्र त भित्र किनभने इन्ट्रुसिभ रक भइसकेपछि भित्रै हो तर स्यालो डेप्थमा छ धेरै भित्र जानु पर्दैन भने त्यस्तो रकलाई के भन्छौँ हामी हाइपोबासाल रक। हाइपोबासाल रकको इक्जाम्पल हो डोलोराइट। डोलोराइट कस्तो रक हो हाइपोबासाल रक हो ओके। अनि भोल्कानिक अथवा एक्सट्रुसिभ रक भनेको जुन अर्थ सर्फेसको बाहिर आएर चिसो भएर रक बन्छ त्यो भनेको भोल्कानिक अथवा एक्सट्रुसिभ रक हो त्यसको इक्जाम्पल यो हो। अनि डोलोराइट ग्रेनाइट डायनाइट साइनाइट ग्याब्रो बासाल ट्राप एप्टाइट राइलाइट यो सबै के हो त सबै इग्नियस रक हो है। त्यो त बुझ्नु भएको छ नि होइन। यो जति पनि तलको इक्जाम्पल छ यो सबै इक्जाम्पल के हो त सबै इग्नियस रक नै हो तर इग्नियस रक अन्तर्गत यो डोलोराइट चाहिँ हाइपोबासाल हो ग्रेनाइट प्लुटोनिक रक हो तर यो दुईटै फेरि के हो इन्ट्रुसिभ हो यो सबै के हो इग्नियस हो। यति बुझेको बुझेन इग्नियस रकको बारेमा। अब इग्नियस रकको बारेमा जे सोधे पनि यति नै हो भन्दा बढी केही पनि सोध्दैन इग्नियस रकमा। बुझ्नुभयो कि नै भन्नुस् म अगाडि बढ्छु। ठ्याक्कै पुरा बुझ्नु पर्यो है। तीन इग्नियस रक भनेको म्याग्मा चिसो भएर बन्ने हो। म्याग्मा चिसो तीन ठाउँमा हुन सक्छ त्यही भएर अथवा म्याग्मा चिसो पहिले बन्ने दुई ठाउँमा हुन सक्छ बाहिर र भित्र। बाहिर भयो एक्सट्रुसिभ त्यसलाई नै भोल्क्यानो भनिन्छ त्यसको इक्जाम्पल यो हो। भित्र भयो भने त्यसलाई इन्ट्रुसिभ भन्छ। भित्र पनि दुईटा हुन सक्छ एउटा नजिकैको डेप्थमा र एउटा भित्र अलिक भित्रको डेप्थमा। नजिकैको डेप्थमा भएकोलाई हाइपोबासाल भन्छ र अलिक डिपर डेप्थमा छ भने प्लुटोनिक भन्छ। यसको इक्जाम्पल डोलोराइट हो यसको इक्जाम्पल ग्रेनाइट हो। हेर्नुस् त यसको डेप्थ अनुसार यसको नाम पनि छ है। हेर्नुस् त यो बासाल्ट अनि यो डोलोराइट अनि यो ग्रेनाइट अल्फाबेटिकली पहिले बी आउँछ त्यसपछि डी अनि त्यसपछि जी आउँछ। बासाल्ट डोलोराइट ग्रेनाइट यो बाहिर यो अलि भित्र यो धेरै भित्र। यो सक्यो बुझ्नुभयो मेरो दिन है। यो सबै अब्जेक्टिभ क्वेसन हो। म धेरै अब्जेक्टिभ क्वेसन चाहिँ गराउँदैन है त्यस्तै कुनै कुनै छ भने मात्र एक दुईटा गराइदिन्छु नभए म खास अब्जेक्टिभ क्वेसन धेरै गराउँदैन। किन गराउँदैन भने अब्जेक्टिभ गराएर काम छैन है। तपाईहरुले थ्योरेटिकली बुझ्नु पर्छ है। के को एक्जाम दिने हो तपाईहरु सब इन्जिनियर। हामी सब इन्जिनियर त सब इन्जिनियरको तले भ्याकेन्सी खुला छैन हैन छैन अहिले एसिस्टेन्टको छ। एसिस्टेन्टको राम्रो खुलेको छ त्यो त के रे गण्डकीमा। त्यसको त फरक असिस्टेन्टको त फरक हुन्छ नि सिलेबस मटेरियल त मिल्छ है। मटेरियल त मिल्छ। ल एउटा रक हामीले पढ्यौ इग्नियस रक। त्यो इग्नियस रक कसरी बन्ने रहेछ रे त इग्नियस रक चाहिँ म्याग्मा चिसो भएर जुन मोल्टेन म्याग्मा छ त्यो चिसो भएर डिफ्रेन्ट किसिमले बन्ने भयो। अर्को चाहिँ यो सेडिमेन्ट्री रक। सेडिमेन्ट्री रक भनेकै एक्वास रक हो। एक्वास रक भनेकै सेकेन्डरी रक हो भनेर बुझ्नु पर्यो। यो तीनटै एउटैको नाम हो। एक्जाममा झुकिनु भएन। सेडिमेन्ट्री हामीले पढिराखेको हुन्छौँ के पनि थाहा पाउनु पर्छ भने सेडिमेन्ट्री रकलाई नै एक्वास रक र त्यसैलाई नै त्यसकै नाम के भन्छ सेकेन्डरी रक हो। प्राइमरी रक भनेको इग्नियस हो सेकेन्डरी रक भनेको सेडिमेन्ट्री हो। अब सेडिमेन्ट्री रक चाहिँ कसरी बनेको हुन्छ त सेडिमेन्ट्री रक भनेको के हो भने जुन चाहिँ सेडिमेन्टल डिपोजिट भएर
डिपोजिट भएर बन्छ ड्यू टु डिफरेन्ट ट्रान्सपोर्टिङ एजेन्टहरू। त्यो ट्रान्सपोर्टिङ एजेन्टहरू रिभर हुन सक्छ, ग्लेसियर हुन सक्छ, वाइन हुन सक्छ। यो कारणहरूले म यहाँ लेख्छु अनि बुझाउँछु है त। हेर्नुस् त, यो सेडिमेन्टल deposited in a place due to different transporting agent है। त्यो ट्रान्सपोर्टिङ एजेन्टहरू के हुन सक्छ त? रिभर, ग्लेसियर, वाइन etc। ल सेडिमेन्टहरू डिपोजिट भएर एउटा ठाउँबाट अर्को ठाउँमा सेडिमेन्टहरू लगेर एउटै ठाउँमा लगेर, जस्तो नदीले के गर्यो, माटोले टुपार्दै सर्टेन टाइमपछि त्यो के हुन्छ त? रकमा चेन्ज हुन्छ। त्यसरी बनेको रकलाई सेडिमेन्ट्री रक भनिन्छ। अब यो सेडिमेन्ट्री रकको जस्तो इक्जाम्पल हो। सेडिमेन्ट्री रकको इक्जाम्पल के हुन्छ त? कस्तो रकहरू छ जुन सेडिमेन्ट्री रक हो त? सर वो त्यो सर त्यो डिपोजिटेड इन अ प्लान छ, प्लान ड्यू टु प्लेस हो। प्लेस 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 ड्यू टु डिफरेन्ट ट्रान्सपोर्टिङ एजेन्ट। त्यो भनेको रिभर, ग्लेसियर, वाइन etc। ल यसको इक्जाम्पल के छ? स्यान्डस्टोन, लाइमस्टोन, कन्कर, ट्रिपोली, कङ्ग्लोमरेट, जिप्सम etc। स्यान्डस्टोन, लाइमस्टोन, कङ्कर, ट्रिपोली, कङ्ग्लोमरेट, जिप्सम यो सबै के हो त? सेडिमेन्ट्री रक हो अथवा एक्वस रक हो। सेडिमेन्ट्री रक अथवा एक्वस रक कसरी फर्म हुन्छ, कसरी बन्छ? इग्नियस रक म्याग्मा चिसो भएर बनेको जसरी नै यो चाहिँ सेडिमेन्टहरू डिपोजिट भएर एउटै ठाउँमा नदीले, हावाले, केहीले चाहिँ ल्याएर थुपार्दै त्यसरी जुन रक बन्छ त्यसलाई हामी के भन्छौँ त? सेडिमेन्ट्री रक भन्छौँ। अब यो सेडिमेन्ट्री रक पनि हामी यसलाई 3 किसिमले क्लासिफाई गर्न सक्छौँ। धेरै हुन्छ यो जेनरली 3 किसिमको। हामी किन पढ्न गएको भने यो सोध्छ केमिकलले डिपोजिट गरेको रकलाई, जसले एउटा हुन्छ केमिकल्ली प्रिसिपिटेटेड रक, केमिकल्ली प्रिसिपिटेटेड रक। केमिकल्ली प्रिसिपिटेटेड रक भनेको केमिकलद्वारा अथवा मिनरल्सहरूले सेडिमेन्ट्री रकको टाइप्स हो। केमिकल्ली प्रिसिपिटेटेड रक है। केमिकल्ली प्रिसिपिटेटेड रक भनेको कुन हो त? जिप्सम। यो सोधेको छ है एकचोटि, हाम्रो आवश्यक इन्जिनियरकोलाई सोधेको छ। जिप्सम कुन किसिमको रक हो? केमिकल्ली प्रिसिपिटेटेड, फिजिकल्ली प्रिसिपिटेटेड, त्यसरी सोधेको छ। जिप्सम भनेको कुन रक हो? केमिकल्ली प्रिसिपिटेटेड सेडिमेन्ट्री रक हो हैन? जिप्सम, डोलोमाइट यिनीहरू केमिकल्ली प्रिसिपिटेटेड रक हो। त्यस्तै गरेर यो सोधेको त मैले त्यही भएर लेखाएको हो, तपाईहरुले बुकहरुमा नि पाउनुहुन्न, टिप्नु होला है। त्यस्तै गरेर बायोलोजिकल्ली प्रिसिपिटेटेड रक अथवा यो बायोलोजिकल्ली प्रिसिपिटेटेड रकलाई के पनि भनिन्छ त? अर्गानियस रक। नाम थाहा पाउने है, यो अरु तपाईहरुले पढ्नु भएन होला किनकि जस्तो लाग्छ, केही नै होइन, नाम थाहा पाउने। यो बुकहरुमा छैन, कोचिङ पढ्छ के यो दुईटा कुरा त नयाँ सिक्नु पर्यो नि हैन? बुकमा यो छैन, त्यही भएर सरले के पढायो? लाइमस्टोन, एल, चक, फिजिकल्ली प्रिसिपिटेटेड। यो जिप्सम कुन रक हो भनेर केमिकली प्रिसिपिटेटेड रक त्यस्तो किसिमको क्वेशन हेर्नु भएको छ किन तपाईहरुले? फिजिकली प्रिसिपिटेटेड रक
यसलाई के पनि भनिन्छ त फ्रेगमेन्टल। तपाईहरुले त्यति पढ्नु हुन्न क्या? के हो गाह्रो छ है तपाईहरुको लेभल पुगेको छैन, लोकसभाको लेभल पुगेको छैन। फर्स्टचोटि सबैले तयारी गर्दै हो, सबै नयाँ जस्तो लाग्छ। तपाईहरु फर्स्टचोटि लोकसभा तयारी गर्न लागेको हो? हैन, पुरानो पनि छ सर। पहिले यो लोकसभाहरु तयारी गरेको हुनुहुन्छ? लेभल पुगे छैन है तपाईहरुको, तयारीको लेभल पुगे छैन। अब यो कुरा थाहा छैन भने यसको कोचिङ पहिलोचोटि हो। कोचिङ पहिलोचोटि भए पनि ल सुन्नुस्, तपाईहरुलाई क्वेशनै थाहा छैन। अब यस्तो यस्तो क्वेशनहरु थाहा छैन। जिप्सम भनेको कुन रक हो, केमिकली प्रिसिपिटेटेड रक हो भनेर यो क्वेशन सोधिसकेको छ एक्जाममा। यो भन्दा 1 साल 2 साल पहिले है नेपालको ओल्ड क्वेशन हेर्नु भयो भने ओल्ड क्वेशन बैंक त्यसमा पाउँछ। यो सोधिसकेको छ। सेडिमेन्ट्री रक सुन्नुस्, के बुझ्ने त अब, हल्ला नगर्ने, सुन्ने मात्र। सेडिमेन्ट्री रकलाई नै एक्वास रक भनिन्छ। एक्वास रक, सेकेन्डरी रक, सेडिमेन्ट्री रक एउटै हो। जुन सेडिमेन्ट डिपोजिट भएर रक बन्छ त्यसलाई सेडिमेन्ट्री रक भनिन्छ। एक्जाम्पल नाम याद हो, हल्ला नगर्दिनुस् होला प्लिज। अडियो कसको आउँछ? सोध्ने बेला मात्र अडियो अफ अन गर्ने। यो अडियो अफ गर्नुस् त, यो यहाँबाट नहुने रहेछ फेरि। अडियो अफ गरेर राख्नुस् नत्र म क्लिप गर्न लागिन्छु। सेडिमेन्ट्री रक भनेको के हो त्यो बुझ्नु पर्यो। नाम याद राख्ने, एकदम हाइलाइटमा हुन्छ। जिप्सम, स्यान्डस्टोन, लाइमस्टोन, कंग्लोमरेट सोधिराखेको हुन्छ, योहरु याद राख्ने। अब कहिलेकाहीँ यो क्वेशन चाहिँ कहिलेकाहीँ सोध्छ के, तपाईहरुले बुकरमा पनि पाउनुहुन्न, तर एकचोटि सोधिदियो जिप्सम कुन रक हो, जिप्सम केमिकली प्रिसिपिटेटेड रक हो के, त्यो भन्न सक्नु पर्यो हामीले। लाइमस्टोन कुन रक हो, बायोलोजिकली प्रिसिपिटेटेड रक हो, त्यो हामीले भन्न सक्नु पर्यो के, बुझ्नुभयो। ग्राभल कुन रक हो, सेडिमेन्ट्री त सेडिमेन्ट्री, तर सेडिमेन्ट्री कस्तो सेडिमेन्ट्री त, फिजिकली प्रिसिपिटेटेड सेडिमेन्ट्री रक भन्छ। कंग्लोमरेट, स्यान्डस्टोन योहरु यो भित्र पर्छ। यसरी याद राख्ने, नामहरु याद राख्ने है। सर कंग्लोमरेट माथि उसमा पनि पर्ने रहेछ है सर? केमा भाइ? यो हजुरको माथि ल तिम्रो यही माथि आइहाल्छ नि, माथि आएको पनि यो सबै सेडिमेन्ट्री रक हो। यही भित्रको यो स्यान्डस्टोन कुन भयो त? स्यान्डस्टोन भनेको हेर त यहाँ कहाँ पर्यो स्यान्डस्टोन? यहाँ छ, फिजिकली प्रिसिपिटेटेड हो। लाइमस्टोन कहाँ पर्यो? बायोलोजिकली प्रिसिपिटेटेडमा। कंकर कहाँ पर्यो? यो पनि बायोलोजिकलमा पर्छ। ट्रिपोली बायोलोजिकलीमा पर्छ। कंग्लोमरेट फिजिकलमा पर्यो। जिप्सम कहाँ पर्यो? केमिकली प्रिसिपिटेटेडमा पर्यो। यो सबै यहीँको यहाँ आउने त हो नि, यसकै टाइप्स लेखेको। सेडिमेन्ट्री रकको प्रकार हो त्यो। इग्नोइस रकको 3वटा प्रकार भने जस्तै यो सेडिमेन्ट्री रकको प्रकार हो। अघि इग्नोइस रक पढाए नि, बुझ्नु भएन? इग्नोइस रकको 3वटा प्रकार, पहिले 2टा, एउटा एक्सट्रुसिभ र इन्ट्रुसिभ, अनि इन्ट्रुसिभमा पनि 2टा। त्यसरी याद राख्ने के कुन कहाँ फर्म भयो। यो चाहिँ सेडिमेन्ट डिपोजिट भयो। कसरी सेडिमेन्ट डिपोजिट भयो? यसको आधारमा रक फर्म भयो है। यो सबै कुरा थाहा पाउनु पर्यो, त्यति सजिलै नाम निस्किँदैन नि त। 3 नम्बरमा अब मेटामर्फिक। यो सबै हामी के को आधारमा पढिरहेछौँ? त्यो रक कसरी बन्यो भनेर त्यसको आधारमा पढिरहेछौँ। एउटा रक कसरी बन्यो? जियोलॉजिकल क्लासिफिकेसन। जियोलॉजिकल क्लासिफिकेसन भनेको त्यो रक कसरी बन्यो। फर्स्ट रक कसरी बनेको थियो? म्याग्मा उत्पत्तिको आधारमा हो, म्याग्मा चिसो भएर। दोस्रो रक कसरी बन्यो? सेडिमेन्ट डिपोजिट भएर। तेस्रो रक हो यो मेटामर्फिक रक हो। मेटामर्फिक रक कसरी बन्यो त? मेटामर्फिक रक चाहिँ त्यो जुन पहिले प्राइमरी र सेकेन्डरी रक थियो अथवा इग्नोइस रक र सेडिमेन्ट्री रक थियो, त्यो 2टा रकले आफ्नो गुण परिवर्तन गरेर त्यही रक एउटा रक हुन्छ। कुनै इग्नोइस रक छ जस्तो ग्रेनाइट छ, यो ग्रेनाइटमा एक्सेस प्रेसर दियो, टेम्परेचर यसलाई हिट दियो। यस्तो ट्रायंगलको सिम्बल भनेको हिट हो। हिट दियो, यसलाई प्रेसर दियो भने यो ग्रेनाइट चेन्ज भएर अर्को बनिन्छ है। ग्रेनाइट चेन्ज भएर अर्को रक बनिन्छ। त्यसले गरेर अरू रक बनिन्छ के। सेल छ, यसलाई हिट दियो, प्रेसर टेम्परेचरहरु दियो भने यो स्लेट बनिन्छ। स्लेट SHALATE।
हैन यसरी अर्को SLAT स्लेट भनेर छ है स्लेट बनिन्छ यस्तो यदि एउटा यो भनेको के हो त हाम्रो पहिलेको रकहरु इग्नियस रक पनि हुन सक्छ है हेर्नु होला इग्नियस रक पनि हुन सक्छ अथवा सेडिमेन्ट्री रक पनि हुन सक्छ यो दुईटा रकलाई के त हिट प्रेसर यो सबै पनि दिएको हुन सक्छ एउटा दिएको हुन सक्छ टेम्परेचर यो कुराहरु दिएर यसमा अर्को प्रपर्टिज यसको प्रपर्टिज चेन्ज भएर अर्को नयाँ न्यू रक फर्म हुन्छ हो यो जुन नयाँ रक बन्छ त्यो रकलाई नै हामी के भन्ने हो त मेटामर्फिक रक भन्ने हो र यो जुन प्रोसेस हो यो प्रोसेसलाई चाहिँ के भन्छ मेटामर्फिक प्रोसेस भनेको जुन चाहिँ मेटामर्फिक प्रोसेसबाट प्राइमरी र सेकेन्डरी रक इग्नियस रक र सेडिमेन्ट्री रकबाट नयाँ रक बन्छ त्यो रकलाई के भन्छ मेटामर्फिक रक भन्छ इग्नियस रकबाट छुट्टै बन्न सक्छ सेडिमेन्ट्रीबाट छुट्टै बन्छ पहिलेको रकहरुबाट दोस्रो अर्को कुनै रक बन्यो त्यसले आफ्नो गुणमा त्यसको आफ्नो प्रपर्टिजमा चेन्ज भएर अर्को रक बन्यो भने त्यसलाई हामी भन्छौं मेटामर्फिक रक र जुन प्रोसेसबाट त्यो बन्यो त्यो प्रक्रियालाई मेटामर्फिक प्रोसेस भनिन्छ र जुन रक बन्छ त्यो रकलाई हामी के भन्छौं मेटामर्फिक रक भन्छौं क्लियर छ त्यही कुरा म लेख्छु बुझेर पढ्नु होला है अनि तपाईहरुको पढाइ पुगेको छैन लोकसेवा तयारीको लागि मलाई फेसबुकमा पनि सर्च गरे हुन्छ अनि नजानेको कुरा सोधे हुन्छ सकेसम्म बुझाउन सक्ने कुरा म बुझाइदिन्छु अस्ति एउटा साथीले के मुखको सोध्नु थियो मैले सोधेको थिएँ सर मैले सोधेको थिएँ अब बुझाउन सक्ने कुरा बुझाइदिन्छु कति कुरा त लेख्न झ्याउ लाग्छ नि त मेसेजमा सानो कुराहरु छ भने बुझाइदिन्छु हैन भने यसको क्लासहरु भएको बेला सोध्ने अब लामो कुराहरु बुझाउन अलि गाह्रो हुन्छ कि झ्याउ लागिरहन्छ कि शनिबारहरुतिर सोध्यो भने अलि फ्री हुन्छ हेर्नुस् त ड्यू टु हिट प्रेसर मिनरल्स मिनरल भनेको केमिकल त्यो कारणले के भयो त आइदर igneous rock or sedimentary rock igneous rock अथवा sedimentary rock के हुन्छ त changes occurs यिनीहरुमा चेन्ज हुन्छ changes occurs resulting of metamorphic rock इसको एग्जांपल के होता है मेटामॉर्फिक रॉक को एग्जांपल जेनिस भन्छ क्वार्टजाइट मार्बल स्लेट सिस्ट यिनीहरु के हो त मेटामॉर्फिक रॉक को एग्जांपल हो हमरा एग्जाम में सोध्छ जेनिस कुन रक हो क्वार्टजाइट कुन रक हो मार्बल स्लेट यो ध्यान दिनु होला क्वार्टजाइट क्वार्ज फरक कुरा हो यो क्वार्ज भनेको मिनरल हो क्वार्टजाइट भनेको रक हो मिनरल के हो रक के हो फरक फरक कुरा हो म पछि बुझाउँछु मिनरल को बारेमा क्वार्टजाइट भनेको चाहिँ रक हो हामीलाई एउटा क्वेशन पनि सोध्छ कुन रक हो र कुन मिनरल हो मिनरल फरक चीज हो रक फरक चीज हो है के पनि थाहा पाइराख्नु पर्छ कुनबाट कुन बन्यो सेलबाट स्लेट र सिस्ट बन्छ सेल भनेको कुन रक हो मलाई भन्ने सेल भनेको कुन रक सेडिमेन्ट्री बायोलोजिकल सेल भनेको सेडिमेन्ट्री रक हो र यसबाट बनेको यो स्लेट र सिस्ट भनेको चाहिँ मेटामर्फिक रक हो सेल चेन्ज भएर स्लेट र सिस्ट बन्छ स्लेट पनि बन्न सक्छ सिस्ट पनि बन्न सक्छ भनेको यसबाट यो सेलबाटै दुईटा चीज बन्न सक्छ स्लेट पनि सिस्ट पनि त्यसमा टेम्परेचर प्रेसरहरु कति र कस्तो दिने त्यो आधारले बन्न सक्छ हामीलाई त्योसँग मतलब हैन हामी रक बनाउँदै हिँड्ने होइन थाप मात्र पाउने यसबाट यो बनेको हुन्छ भने स्यान्डस्टोनबाट क्वार्टजाइट बनेको हुन्छ है त्यस्तै गरेर कंग्लोमरेटबाट पनि सिस्ट बनेको हुन्छ
कङ्ग्लोमरेटबाट जेनिस पनि बन्छ अनि सिस्ट पनि बन्छ है, यो दुईटा बन्छ। त्यस्तै गरेर लाइमस्टोनबाट मार्बल बन्छ। अर्को डोलोमाइटबाट पनि के बन्छ, मार्बल बन्छ। ल यो थाहा पाउने कुनबाट कुन बनेको हो, यो कङ्ग्लोमरेटबाट नै सिस्ट बनेको हो। यसरी चाहिँ 3 किसिमले रकहरू बन्ने रहेछ। रक बनिसक्यो, अब नयाँ रक बन्दैन। एउटा क्लासिफिकेसन हामी के गर्यौं त, रकको क्लासिफिकेसन त्यसको बनोटको उत्पत्तिको आधारमा त्यो कसरी उत्पत्ति भयो, म्याग्मा चिसो भएर कि सेडिमेन्ट डिपोजिट भएर कि त्यसरी बनेको दुईटा रकको मेटामर्फिक प्रोसेसबाट त्यसको हिट, टेम्परेचर, हिट अथवा प्रेसरहरूको कारणले गर्दा त्यसको गुणहरूमा परिवर्तन भएर बन्यो त। त्यसरी 3 तरिकाले रकहरू बन्छ। रक बनिसक्यो, अब नयाँ रक बन्दैन। यदि 3 तरिकाले मात्रै संसारमा रक बन्छ। अब बनिसकेको रकको गुणको आधारमा त्यसलाई फेरि के गर्न सकिन्छ त, क्लासिफाई गर्न सकिन्छ। भनेको त्यसमा जेनिसको एउटा गुण हुन सक्छ हैन, लाइमस्टोनको अर्को हुन सक्छ, ग्रेनाइटको अर्को गुण हुन सक्छ, मार्बलको अर्को गुण हुन सक्छ। त्यसको गुण कस्तो छ त, फिजिकल्ली, केमिकल्ली, बायोलोजिकल्ली त्यसको गुण कस्तो छ, त्यो चिरा कसरी पर्छ, त्यो कसरी बसेको हुन्छ, त्यसको आधारमा, त्यसको गुणहरूको आधारमा, त्यसको प्रोपर्टिजहरूको आधारमा हामी अब यही रकहरूलाई फेरि अर्को तरिकाले क्लासिफाई गर्न सक्छौं। त्यसमध्ये एउटा केमिकल क्लासिफिकेसन हो र अर्को फिजिकल क्लासिफिकेसन हो। त्यसमा भएको मिनरल्सहरू धेरै हुन सक्छ। कुनै पनि एउटा रकमा धेरै मिनरल्सहरू हुन्छ। त्यो धेरै मिनरल्सहरू मध्ये पनि जस्तो कुनै एउटा हेर्यो भने मैले ग्रेनाइट हेर्छु भने यसमा धेरै किसिमको मिनरलहरू हुन्छ ग्रेनाइटमा। तर एउटा कुनै मात्र त धेरै हुन्छ नि। जुन धेरै छ, जुन चिज धेरै छ, त्यो धेरै भएको चिजहरूलाई एक ठाउँमा राख्ने हो हैन। हामीले केमिकलको आधारमा एउटा केमिकल मिल्ने धेरै केमिकल, मेजर केमिकल जुन छ त्यो केमिकल अथवा मिनरल्सहरूलाई एक ठाउँमा राख्दाखेरि त्यसरी क्लासिफाई हामी गर्न सक्छौं। त्यसलाई भन्छ केमिकल क्लासिफिकेसन। त्यसरी क्लासिफाई गर्दाखेरि हामी त्यसलाई पनि 3 तरिकाले, यसमा सबै कुरालाई सुन्नुस् न सर, यसको नि अब मेमोराइज कसरी यो राख्ने, अलिकति के अरे 1-2वटामा जस्तै कन्फ्लिक्ट हुँदाखेरि के अरे मिल्दो रहेछ, जस्तै डोलोमाइट, डायटोमाइट, अब त्यो कसरी मेमोराइज, एउटा त्यो आइडिया भनिदिनु न सर। त्यस्तो आइडिया त खासै छैन, हेर्नु हैन, विचारचोटि प्र्याक्टिस गर्दै गएपछि आउँछ हैन। अब इग्नोइस रकहरूमा प्राय जसो आइटीई हुन्छ। लास्टमा यदि आइटीई छ भने त्यो इग्नोइस रकहरू हो। तर फेरि त्यस्तो भन्दाखेरि कुनै चाहिँ नहुन सक्छ। तर प्राय जसो चाहिँ के हुन्छ भने, अब जस्तो कि यसमा के छ त, डोलोमाइटमा पनि आइटीई आउँछ, तर त्यो के भइदिन्छ, यो तपट्टिको रक भइदिन्छ, सेडिमेन्ट्री रक हुन्छ। तर जेनरली अरु चाहिँ हेर्नुभयो भने हेर्नुस् त, एप्टाइट, रायलाइट, ग्रेनाइट हैन, डायोराइट, यिनीहरू सबै पेग्माटाइट, यिनीहरू सबै डोलोराइट, यिनीहरू सबै इग्नोइस रक हो। अब त्यो हेर्ने, आफैले बनाउने, नामहरू सर्टकट सिनोनिम्सहरू बनाउँदै जानुपर्छ के, आफैले बनाउँदै जानुपर्छ। जस्तो मैले भने तपाईहरुलाई के भनेको थिएँ, बी डी जी जी डी भनेको सुरुमा आउँछ, डी डोलोराइट, जी ग्रेनाइट, यो सबसे लास्टमा हुन्छ। भनेको डिपर डेप्थमा, स्यालो डेप्थमा, यो बाहिर बसाल्ने डोलोराइट। यसरी बनाउँदै जाने हो। त्यस्तो खासै फरक पर्दैन। तपाईँ 2-3 वटा त धेरै याद गर्नु पर्दैन, सोधिराख्ने नामहरू मात्र याद गरे पुग्छ। जब थाहा भइहाल्छ के 3-4 चोटि हेर्यो भने नि थाहा भइहाल्छ, धेरै कन्फ्युजन हुँदैन। क्वेसनहरू हेर्ने थाहा भइहाल्छ है। केमिकल क्लासिफिकेसन, केमिकल क्लासिफिकेसनमा एउटा हुन्छ सिलिसियस रक। सिलिसियस रक भनेको मेन कन्स्टिट्युट सिलिका, यही सोध्छ। सिलिसियस रकमा सबभन्दा बढी कुन हुन्छ, कन्स्टिट्युएन्ट भनेको कुन चिजको मात्रा बढी हुन्छ, सबभन्दा बढी कन्स्टिट्युट भनेको सिलिका हो है। त्यसपछि त्यसको इक्जाम्पल के हो त, इक्जाम्पल भनेको क्वार्टजाइट, ग्रेनाइट,
basalt, trap, sandstone, gneiss, gabbro, यो सबै के हो त सिलिसियस रक हो। हामीलाई एक्जाममा सोध्छ क्वार्जाइट ग्रेनाइट कुन रक हो, सिलिसियस रक हो भन्नु पर्यो। दोस्रो नम्बरमा हुन्छ क्याल्कारियस रक। क्याल्कारियस रक भनेको मेन कन्स्टिट्युट इज लाइम। क्याल्कारियस भनेको क्याल्सियम कार्बोनेट भनेको CaCO3 भनेको लाइम, नामले पनि भन्छ सिलिसियस सिलिका। क्याल्कारियस भनेको क्याल्सियम भनेको लाइमसँग रिलेटेड हुन्छ। क्याल्कारियस भनेको क्याल्सियम कार्बोनेट लाइम है। मेन कन्स्टिट्युएन्ट इज लाइम। ओके, यो भनेको यसको इक्जाम्पल। अब लाइम हुने भएकोले लाइमस्टोन हैन, लाइमस्टोनबाटै मार्बल बन्छ, जिप्सम, डोलोमाइट, यिनीहरू के हो त क्याल्कारियस रक हो। अर्को थर्ड नम्बरमा हुन्छ आर्गिलेसियसले के जनाउँछ, एग्रिकल्चर जस्तो हुन्छ हैन। एग्रिकल्चर आर्गिलेसियस उस्तै आयो। एग्रिकल्चर भनेको के भयो त कृषि कहाँ गर्ने त माटोमा। यसमा बढी के हुन्छ क्ले, माटो हुन्छ। त्यसरी चाहिँ बुझ्न सकिन्छ। सबै कुराको चाहिँ हुँदैन, आफैले बनाउँदा नै हुन्छ। आर्गिलेसियस रक। सिलिसियस नामले जनाउँछ, सिलिका भयो। क्याल्कारियस भनेको क्याल्सियम भनेको लाइम भयो। आर्गिलेसियस भनेको एग्रिकल्चर भनेको खेती भनेको माटोमा गर्ने। त्यसो भए यसको मेन कन्स्टिट्युट के भयो? तपाईहरु नबोल्ने हो कि नआएको हो? मलाई त लाग्छ तपाईहरुको लेभल पुगेको छैन है। खासै क्रस क्वेशन हैन सर, सरले राम्रो पढाइराख्नु छ नि, अनि के बोल्नु। प्लेट, मड स्टोन, अलि धेरै मेहनत गर्नुपर्छ है। एउटा बुक मात्र एउटा त्यो पढेर हुँदैन। यो कोचिङ त कुनै एक ठाउँमा गरे हुन्छ है, तर बुकहरु क्वेशन अब्जेक्टिभ क्वेशन धेरै प्र्याक्टिस गर्नुपर्छ के। र अझ धेरै भन्दा पनि म के भन्छु भने रिभिजन धेरै गर्नुपर्छ। रिभिजन एकदम हुनुपर्छ है। ल हेर्नुस् त, केमिकल भनेको केमिकलको आधारमा के हुन सक्छ? एउटा सिलिका, यसलाई सिलिसियस भन्ने। लाइम भनेको क्याल्सियमसँग रिलेटेड भयो, क्याल्सियम कार्बोनेटलाई भन्छ। यो क्याल्सियम कार्बोनेट भएकोले क्याल्कारियस भयो। आर्गिलेसियस भनेको एग्रिकल्चर, त्यो भनेको क्लेमा कुन भयो त ल्याटेराइट, स्लेट, मडस्टोन, कायोलाइन। यो सोधेको छ है एकचोटि, कायोलाइन के हो भनेर। कायोलाइन आर्गिलेसियस हो। ल अब यो चाहिँ केमिकलको आधारमा भयो। त्यसरी नै हामी के गर्न सक्छौं त फिजिकलको आधारमा पनि फिजिकल क्लासिफिकेसन गर्न सक्छौं। त्यो हेर्दाखेरि कस्तो देखिन्छ भनेको हो, त्यसको रूप रङ कस्तो। एक सेकेन्ड सर, लास्ट सरी। अब हामी अर्को सी नम्बरको अर्को क्लासिफिकेसन कसरी गर्न सक्छौं त फिजिकल क्लासिफिकेसन। फिजिकल क्लासिफिकेसन भनेको स्टेरिडिफाइड रक। अर्को क्लास भोलि हुन्छ कि हुँदैन? हजुर, भोलि क्लास हुन्छ कि हुँदैन? एक्जाम हो सर, भोलि साँझ क्लास हुँदैन? एक्जाम हो, टेस्ट हुन्छ। टेस्ट कति बजे? यही टाइममा। टेस्ट चाहिँ दिउँसो लिने, साँझ क्लास गर्ने, त्यस्तो हुँदैन? हुन्छ सर, सही हो सर। हुन्छ। सरले अब कति बजे दिनुहुन्छ? दिउँसो टेस्ट लिने, बरु बेलुका क्लास लिने। सर सर एक मिनट सर। के भयो रे? सिलिसियस रक छ नि, त्यसको इक्जाम्पलमा क्वार्टजाइट र स्यान्डस्टोन बसाल छ नि, बसाल मेटामोर्फिक रकमा पनि छ त सर। क्वार्टजाइट, मार्बल, स्लेट इक्जाम्पल परिहाल्छ नि।
सुन अघि भनेको सुनेनौ त्यसो भए तिमीले सुन त यो पहिले ल ठिकै छ यो सारेको सारण के भने यो यहाँसम्म सार्यो काय लाइनसम्म हजुर हजुर ल सारिसक्यो। सार्नुभयो भने फेरि सुन्नुहोस् है मैले अघि नै के भने रक बन्ने तरिका 3वटा मात्रै हो रक बनिसक्यो अब सबभन्दा पहिले हामीले के पढ्यौं यहाँ सुन्ने है त केही छैन जियोलोजिकल क्लासिफिकेसन भनेर हामीले पढ्यौं यो खास जियोलोजिकल क्लासिफिकेसन भन्नुको अर्थ के हो भने रक कसरी बनिरहेछ कसरी बन्छ भन्ने तरिका हो त्यसको उत्पत्ति आधारमा है जियोलोजिकल क्लासिफिकेसन भनेको रक कसरी बन्छ अथवा उत्पत्ति कसरी हुन्छ हैन उत्पत्ति कसरी भयो त्यसको आधारमा एउटा चाहिँ म्याग्मा चिसो भएर बन्यो त्यो भनेको इग्नियस रक भयो र यदि सेडिमेन्ट डिपोजिट भएर बन्यो त्यसलाई के भन्छ सेडिमेन्टल रक हैन सेडिमेन्टरी रक र यो इग्नियस रक र मेटामर्फिक रक नै चेन्ज भएर अर्को कुनै नयाँ न्यू रक बन्छ भने यही दुईटा रकबाट अर्को नयाँ रक फर्म हुन्छ भने त्यसलाई हामी के भन्छौं न्यू रक भन्छ त्यसलाई हामी मेटामर्फिक रक भन्छौं अब बन्ने एग्नियस र सेडिमेन्ट्री हो सर हैन सर हो इग्नियस र सेडिमेन्ट्री रक हो यो इग्नियस रकबाट नयाँ रक बन्न सक्छ सेडिमेन्ट्रीबाट पनि नयाँ रक बन्न सक्छ त्यो मेटामर्फिक हो जम्मी रक बन्ने यति 3वटा तरिका मात्रै हो अब रक बनिसक्यो अब बनिसकेको रकलाई त्यसमा कुन केमिकल हुन्छ त जस्तो कि इग्नियस रक भयो ग्रेनाइट सेडिमेन्ट्री रक अन्तर्गत लाइमस्टोन स्यान्डस्टोनहरु भयो मेटामर्फिक रक अन्तर्गत मार्बल जेन्निसहरु भयो यो जति रक बनिसक्यो नि त्यो रकमा त्यसमा केमिकलहरु के छ त त्यो एउटा सेम केमिकल भएको रकलाई एक ठाउँमा राख्ने अर्को केमिकल भएकोलाई एक ठाउँमा अर्को केमिकल भएको अर्को ठाउँमा राख्दाखेरि यो जुन रकहरु बनेको छ यो रकहरुमा के देखियो त सर्टेन टाइपको रकमा सिलिका धेरै भएको देखियो कुनैमा लाइम धेरै भएको देखियो कुनैमा क्ले धेरै भएको देखियो त्यसो भए क्ले धेरै भएको रकहरुलाई आर्गिलेसियस रक पनि भनियो त्यही रकहरु यही रक मध्येको कुनै रक आर्गिलेसियस हुन सक्छ कुनै क्याल्कारियस हुन सक्छ कुनै सिलिसियस हुन सक्छ अब यही रकहरु यही इग्नियस रक सेडिमेन्ट्री रक र मेटामर्फिक रक कसरी देखिराछ त्यसलाई नै फेरि अर्को तरिकाले फिजिकल क्लासिफाई गर्न सक्यो स्टेरिफाइड छ अनस्टेरिफाइड छ फोलिएटेड छ त्यसो बुझ्नु भयो सर ठीक छ अघि नबुझेकोले बुझ्नु भयो कि नै बुझेकोले त ठिकै छ बुझे सर रक बन्ने जति त्यति बनिसक्यो अब बनिसकेको रकलाई नै हामी क्लासिफिकेसन गर्ने है क्यान बी स्प्लिट along distinct layer यो सोच छ है यही कुरा मैले जति लेखाए आज जति लेखाएको छु त्यसबाट तपाईको 100 वटा क्वेशन बन्छ can be split along distinct layer can be split along यो सबै क्वेशन हो के बुझ्नु होला भने जति पनि लेखाइरा छु त्यो सबै लाइन बाइ लाइन क्वेशन हो बुकहरुमा पाइन्छ नपाउने नि होइन ल हेर्नुस् त के भन्छ भने फिजिकल क्लासिफिकेसनमा एउटा स्टेरिडिफाइड रक हो पहिलो क्वेशन त के सोध्छ द रक व्हिच क्यान बी स्प्लिट अलोङ द डिस्टिंक्ट लेयर इज नोन एज स्टेरिडिफाइड अनस्टेरिडिफाइड फोलिएटेड प्लानो चिलानो केमा टिक लाउनु पर्यो स्टेरिडिफाइडमा जसलाई चाहिँ लेयर लेयर पत्र पत्र छुट्याउन सकिन्छ त्यस्तोलाई के भन्छ स्टेरिडिफाइड रक भनिन्छ भनेर बुझ्नु पत्रै चटाउने हैन सर हो अब कुन रकलाई चाहिँ पत्र पत्रमा छुट्याउन सकिन्छ त त्यो भनेको जति पनि सेडिमेन्ट्री रक छ सेडिमेन्ट्री रक अन्तर्गत पर्ने सबै पहिलो त्यसपछि मार्बल र क्वार्जाइट यो दुईटालाई पनि के गर्न सकिन्छ त यही अन्तर्गत राख्न सकिन्छ स्टेरिफाइड अन्तर्गत राख्न सकिन्छ त्यसो भए सर यो डिस्टिंक्ट लेयरमा यो सफ्ट टाइपको भयो हैन सर के बुझ्नु हो नि
तपाईहरुले पहाडतिर हेर्नुभयो भने यस्तो किसिमको सेडिमेन्ट्री रकहरु स्यान्डस्टोनहरु लाइमस्टोनहरु त्यो पाइन्छ है। जस्तो लेयर लेयर यसको क्रस सेक्सनमा हेर्यो भने यसरी चाहिँ लेयर लेयर जस्तो देखिन्छ के। यस्तो किसिमको रक हुन्छ के। यसको लेयर लेयर यस्तो देखिरहेको हुन्छ नि। डिफरेन्ट लेयर लेयरमा हामी छुट्याउन सक्छौं। यो थाहा पाउने यो हाम्रो क्विजमा ठ्याक्कै यही सोध्छ। The rock which can be split along the distinct layer is known as तल अप्सनमा स्टेरिफाइड अनस्टेरिफाइड यस्तो लेखिराखेको हुन्छ। अथवा के भन्न सक्यो अर्को क्वेशन सेडिमेन्ट्री रक इज नोन एज तल अप्सनमा के लेख्न सक्यो उले स्टेरिफाइड अनस्टेरिफाइड केमा टिकाउनु पर्यो स्टेरिफाइड। उले मार्बल कुन रक हो भनेर तल अप्सनमा स्टेरिफाइड दिइराछ भने स्टेरिफाइड हुन सक्छ। एउटै रक धेरै किसिमको हुन सक्छ नि। जस्तो कि म धेरै कुरा हुन सक्छु नि। म अहिले पढाइरा छु टिचर छु हैन। दिउँसो अफिस गएको थिएँ त्यहाँ इन्जिनियर थिए हैन। एकछिनपछि अहिले म बुवाको लागि छोराछोरी हुन्छु कसैको लागि दाइ हुन्छु कसैको लागि भाइ हुन्छु भने जस्तै एउटै कुरा पनि धेरै कुरा हुन सक्छ। मार्बल मेटामर्फिक रक पनि हुन सक्छ स्टेरिफाइड रक हुन सक्छ केमिकली अर्को रक हुन सक्छ। त्यसरी बुझ्नुभयो कि नाइ? बुझेर नै पढ्नु पर्यो। Unstratified TFIED यो मेरो T र F एउटै जस्तो देखिएला यो T हो FIED रक। यो भनेको यसको ठ्याक्कै यो स्टेरिफाइड या अन भनेपछि के भयो त यो ठ्याक्कै क्यान बी स्प्लिट यो चाहिँ क्यान नट बी स्प्लिट हैन। क्यान्ट स्प्लिट SPLIT स्प्लिट into thin layer। यो भन्यो। अब यसमा चाहिँ के हुन्छ त यसको एक्जाम्पलमा अल इग्नियस रक जति पनि इग्नियस रकहरु छ जस्तो कि ग्रेनाइट हो त्यसलाई हामीले यसरी पत्र पत्र छुट्याउन सक्दैनौं। जति पनि इग्नियस रक छ त्यो सबै अनस्टेरिफाइड रक हो। हामीलाई क्वेशन के पनि सोध्न सक्छ अब यसमा द रक व्हिच क्यानट बी स्प्लिट इन्टु द थिन लेयर इज नोन एज भनेर अनस्टेरिफाइड रक भन्न सक्छ। अर्को अनस्टेरिफाइड रक इज अल्सो नोन एज इग्नियस रक भन्न सक्छ। ग्रेनाइट इज भनेर तलको अप्सनमा अनस्टेरिफाइड अप्सन दिएको छ भने अनस्टेरिफाइड पनि हुन सक्ने भयो ग्रेनाइट। अर्को के रक पनि हुन सक्ने भयो प्लेटोनिक रक पनि हुन सक्ने भयो हैन। त्यस्तै गरेर ग्रेनाइट भनेको सिलिसियस रक पनि हुन सक्ने भयो अनस्टेरिफाइड रक हुन सक्ने भयो। त्यसरी एउटै रक धेरै किसिमको हुन सक्ने भयो हैन। अर्को हुन्छ फोलिएटेड रक। फोलिएटेड रक भनेको के हो त टेन्डेन्सी टु स्प्लिट इन्टु सर्टेन डाइरेक्सन। यो अलिकति मात्र फरक छ। यो खास स्टेरिफाइड र फोलिएटेड रकमा स्टेरिफाइड रकलाई चाहिँ हामी पत्र पत्रमा छुट्याउन सक्छौं। फोलिएटेड रकको चाहिँ कुनै एउटा सर्टेन डाइरेक्सनमा त्यो चाहिँ स्प्लिट हुन सक्छ। त्यसमा पत्र यसमा चाहिँ जस्तो अघि मैले जस्तो देखाएर लाइन पत्र पत्र जस्तो देखाएको थिएँ यस्तो पत्र पत्र हुँदैन। यस्तो पत्र पत्र छुट्टिने हुँदैन तर कुनै एउटा डाइरेक्सनमा चाहिँ छुट्टिन सक्छ। त्यो कुनै एउटा डाइरेक्सनमा त्यसलाई हामी के गर्न सक्छौं त छुट्याउन सक्छौं। त्यस्तो रकलाई भन्छ फोलिएटेड रक। यसको एक्जाम्पलमा अल मेटामर्फिक रक जति पनि मेटामर्फिक रक छ त्यो सबै पर्छ एक्सेप्ट के को बाहेक पर्दैन होला भन्नुस् त कुन मेटामर्फिक रक छ जुन फोलिएटेड रक हुन सक्दैन। मार्बल अघि मार्बल भयो हैन क्वार्जाइट भयो मार्बल र क्वार्जाइट यति दुईटा हो अरु केही पनि होइन। किनभने यो के भइसक्यो त स्टेरिफाइडमा आइसकेको छ त्यही भएर है except marble and quartzite। यति पढेपछि हामीले रकको क्लासिफिकेसनबाट सोध्ने कुराहरु पढिसक्यौं। अब हामीले के हेर्छौं त गुड बिल्डिङ स्टोनहरु। अब हेर्नुस् त यो हामीले रकको टाइप्सहरु पढ्यौं। अब यो रकको टाइप पढ्यौं भने त्यति काम छैन। अब हामीले त यस्तो रक चाहियो सबै रक हो सबै स्टोन हो मेटेरियल त सबै हो जम्मै जे हेरे पनि मेटेरियल हो तर त्यो मेटेरियल एज अ बिल्डिङ मेटेरियलको रूपमा हामीले त पहिलाको मेटेरियल होइन बिल्डिङ मेटेरियल हो। त्यसो भए
त्यो कुन त्यस्तो कस्तो किसिमको स्टोन हुन्छ अथवा कस्तो किसिमको रक हुन्छ जसलाई चाहिँ हामी बिल्डिङ मेटेरियलको रूपमा युज गर्न सक्छौँ। कुन स्टोनलाई, स्टोन भनेपछि त मेटेरियल भइहाल्यो, जे पनि मेटेरियल हो, पेन मेटेरियल, मार्कर मेटेरियल हो, सबै मेटेरियल हो। तर कस्तो किसिमको मेटेरियललाई हामीले बिल्डिङ मेटेरियलको रूपमा युज गर्न सक्छौँ त, त्यसलाई के भन्छ त? भन्छ क्वालिटी अफ अ गुड बिल्डिङ स्टोन अथवा बिल्डिङ। कस्तो हुनुपर्छ बुझ्ने है, अलिक डेप्थमै पढ्नुपर्छ। नाम निकाल्न छ भने गाह्रो छ है, पहिला चाहिँ सोधेको छैन। किन कोचिङ छ, माथि कोचिङ पढेको छ। पहिले पो केही हुँदैन थियो, एउटा जिपसातको बुक पढ्यो भयो। अहिले त मान्छेले दुनियाँ कोचिङ भन्छ, बुक भन्छ, यो भन्छ। गाह्रो छ है अहिले नाम निकाल्न। त्यो भन्दा भन्दाखेरि त्यति धेरै गाह्रो पनि होइन, राम्ररी पढ्ने मेहनत गर्नेको नाम निस्किहाल्छ। त्यत्रो सिट खुलिरहेछ, 150 सिट त गण्डकी प्रदेशमा खुलिरहेछ होइन, 100 कि 150 कतिवटा सिट छ एसिस्टेन्टको। ओभरसियरको खुल्छ, सबैको खुल्छ। मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ, दसैँ तिहार पछिसम्म अथवा अलिकति यो सरकारहरू स्टेबल भएपछि 2-3 महिनामा सबै ठाउँमा खुल्छ। त्यही भएर आत्तिनु पर्ने कुरै छैन, तयारी गर्दै जाने हो। तयारी गरेको मान्छेको पनि 1 वर्षभित्रमा कोही न कोही निस्किहाल्छ। तयारी गर्नु पर्यो। तयारी कसरी गर्ने त्यसको डिफ्रेन्ट तरिकाहरू छ है। सिधै पढेर लोकसभामा नाम निस्किँदैन, त्यो बुझ्नु होला। त्यही तरिकाहरू भनिदिनु न अलि। पढेछ पढेछ, धेरै पढेर नि नाम निस्किँदैन, नपढेर नि नाम निस्किँदैन। पढ्न चाहिँ पर्छ। त्यही त सर, कसरी पढ्ने त्यो तरिकाहरू भन्नु न। हस्, लास्टमा भनेको छु है। हुन्छ सर। सार्नु के सोध्यो भने केमा टिक लगाउने, कसरी सोध्छ मैले बुझाउँछु है। सबै सोधेको क्वेसनहरू हो, यो बुझ्नु होला। यो सबै क्वेसनै हो र सबै सोधेको हो। Full building crossing stand है। अब त सब्जेक्टिभ पनि राख्नु भनेको छैन ओभरसियरमा। सर मेरोमा किन हो राम्रोसँग देखि नै रहेको छैन, हराइरहेछ आफै। अर्का अर्काको आइरहेछ? आइरहेछ सर। के आएकै छैन के सर, कुनै देखिरहेछ। यो बोर्ड आएको छैन तिम्रोमा? हजुर हजुर, बोर्ड आउने अनि हराउने भइरहेछ के। डबल ट्याप गर्दा डबल ट्याप गरेपछि हराउँदैन नि, हराइरहेछ सर गर्दा पनि। यसको मतलब भएन डबल ट्याप गरेको। डबल ट्याप गरेको मिलेन।
पहिले यसो गर्नुस् कि औँलाले स्क्रोल गर्नुस्, यस्तो बक्स आउन दिनुस्, अनि बक्स आइसकेपछि जुनमा व्हाइट बोर्ड देखिरहेछ त्यसमा चाहिँ डबल ट्याप गर्नु पर्यो। दुईचोटि ट्याप गरेपछि भइहाल्छ, त्यसपछि नचलाउने त्यो हुँदैन। ल हेर्नुस् त मैले यहाँ के भनिरहेको छु, गुड बिल्डिङ स्टोन, क्वालिटी अफ अ गुड बिल्डिङ। के गरे हुन्छ तपाईहरुले, यो लेख्ने बेला फोटो खिच्ने, अरू बेला सुन्ने। यो लेखिसकेपछि सार्न मिलिरहेको छैन भने आइरहेको बेला स्क्रिनशट लिए भयो अनि सारे भयो, नभए नोटमा दिइहाल्छु है। नोट दिइहाल्छु। क्वालिटी अफ अ गुड बिल्डिङ मेटेरियल। गुड बिल्डिङ मेटेरियलको क्वालिटी के हुन्छ त? एउटा यो दुई किसिमको क्वेशन सोध्छ है। क्वेशन के सोध्यो त? क्वेशन सोध्यो चाहिँ उसले पानी एब्जर्भ कतिसम्म गर्यो भने ठिक छ है। हामीले बिल्डिङ स्टोनको रूपमा युज गर्नको लागि कतिसम्म एब्जर्भ गर्यो भने ठिक छ त? 5% सम्म एब्जर्भ गर्यो भने त्यो राम्रो छ। पानी कतिसम्म एब्जर्भ गर्नुपर्छ, शुड बी एब्जर्भ, कतिसम्म एब्जर्भ गर्नुपर्छ भनेर सोध्यो भने लेस देन 5%। तर क्वेशनमा रिजेक्टेड भन्ने टर्म आयो, रिजेक्ट गरिदिने। हामी त्यस्तोलाई युजै गर्दैन, त्यो कामै छैन, बेकारमा भइहाल्यो। त्यो 5% सम्मको धेरै राम्रो, त्यहाँबाट कतिसम्मको राम्रो हुन्छ भनेर सोध्यो भने 5 मा टिक लगाउने, फाल्दिन्छौँ हामी। त्यसलाई हेर्दै हेर्दैन युजै गर्दैनौँ भन्यो भने 10% मा टिक लगाउनु पर्यो। त्यसले पानी 10% भन्दा बढी एब्जर्भ। यो पनि सोधेको छ, गुड बिल्डिङमा यो कति % सोलुबल साल्ट हुनुपर्छ? यो साल्ट हो है, सोलुबल साल्ट 0% हुनुपर्छ। सोलुबल साल्ट हुनु हुँदैन भनेको। अब यसमा नो सोलुबल साल्ट पनि लेख्न सक्थ्यो नि, नो किन लेखिन मैले? नो लेख्दा नि केही फरक पर्दैन, तर एक्जाममा यसरी नै सोध्छ, 0%, 100%, 50%, 10%, 0 मा टिक लगाउने। अर्को यसको मिनिमम क्रसिङ स्ट्रेन्थ भन्छ। एउटा राम्रो सोलुबल साल्ट के हो सर? 0% सोलुबल साल्ट के कुनै पनि साल्ट हुन्छ नि, साल्ट भनेको थाहा छ, एसिड बेस साल्ट हुन्छ नि, सोडियम क्लोराइड, सोडियम क्लोराइड के रे भाइ? हो त्यस्तै साल्ट, त्यो एउटा साल्ट हो। त्यस्तो धेरै किसिमको साल्ट हुन सक्छ, जुन पनि साल्ट हुन सक्छ, कुनै पनि साल्ट हुन भयो। सर इन्फ्लोरेन्सहरु हुन्छ जो त्यो प्याच बसेको हुन्छ, त्यो साल्टले गर्दा होला नि सर? इन्फ्लोरेन्सको बारेमा म आउँछु। इन्फ्लोरेन्सको बारेमा ब्रिक पढ्दाखेरि आउँछ, स्टोनमा त्यति इन्फ्लोरेन्स आउँदैन। ब्रिक पढ्दाखेरि इन्फ्लोरेन्सको बारेमा राम्रो कुरा आउँछ है, त्यतिखेर हेर्नुला। त्यस्तै अहिले बुझिराख्नुस्, त्यसको डिटेल हामी त्यतिखेर बुझौँला। अब क्रसिङ स्ट्रेन्थ कति हुनुपर्छ त? 1000 भन्दा बढी भएकोलाई हामी बिल्डिङ स्टोनको रूपमा युज गर्छौँ। एउटा क्वेशन फेरि मिनिमम भनेको छ, त्यहाँ 100 छ। मिनिमम 100 हुने हो, तर त्यो 100 वाला हामी युज गर्ने होइन, हामी बिल्डिङ मेटेरियलमा युज गर्नको लागि 1000 हुनुपर्छ। र अर्को स्टोन हामी क्वेरी गरेर खानीबाट अथवा जहाँबाट हामी स्टोन निकाल्छौँ, त्यो स्टोन त्यहाँबाट निकालिसकेपछि त्यसमा स्याप हुन्छ। स्याप भनेको त्यसमा मोइस्चर हुन्छ। त्यो मोइस्चरलाई रिमुभ गर्नको लागि सिजनिङ भनेको मोइस्चर रिमुभ गर्नको लागि गर्ने काम हो, सुकाउने, घाममा सुकाउने काम। त्यो कति समयलाई गर्नुपर्छ त? ढुङ्गालाई 6 देखि 12 महिनासम्म लाग्छ। यो सोध्छ स्टोनको सिजनिङ पिरियड कति हो भनेर, 6 देखि 12 महिना। है अब केही 2-3वटा यो इम्पोर्टेन्ट रकहरू छ जुन हामीले नाम पढिसकेका छौँ, त्यसकै बारेमा म देखाइदिन्छु। त्यसको बारेमा सोधिराखेको हुन्छ, जस्तो कि ग्रेनाइट छ। ग्रेनाइट सम्बन्धी धेरै क्वेशनहरू सोधिराखेको हुन्छ र कति कुराहरू हामीलाई कन्फ्युजन पनि छ। क्रसिङ स्ट्रेन्थ हैन, त्यसपछि तपाईको कम्प्रेसिभ स्ट्रेन्थ, योहरू सोध्दाखेरि फरक कुरा हुन्छ। के सोध्दा केमा टिक लगाउने भनेर। ग्रेनाइट, ल ग्रेनाइट भयो भने ग्रेनाइट के भन्छ भने एउटा क्वेशन छ, ग्रेनाइटले के कन्टेन गरेको हुन्छ? ग्रेनाइट कन्टेन क्वार्ज, फेल्सपार र मिका। ग्रेनाइटमा के हुन्छ त? कन्टेन क्वार्ज। अघि भनेको क्वार्जाइट फरक हो, यो क्वार्ज भनेको चाहिँ मिनरल हो। ग्रेनाइटमा कुन मिनरल हुन्छ भनेर एउटा क्वेशन सोध्छ। ग्रेनाइटमा कुन मिनरल हुन्छ त? कन्टेन क्वार्ज, मिका अनि फेल्सपार। मिका अनि फेल्सपार, यो चाहिँ ग्रेनाइटमा भएको मिनरल्सहरू। यो 3वटा मिनरल्स ग्रेनाइटमा हुन्छ, त्यो थाहा हुनु पर्यो। अर्को क्वेशन के सोध्यो? हाई कम्प्रेसिभ स्ट्रेन्थको रक कुन हो? हाई कम्प्रेसिभ र क्रसिङ फरक कुरा हो र फरक एन्सर हुन्छ। कम्प्रेसिभ सोधेको बेला ग्रेनाइट हो, क्रसिङ सोधेको बेला अहिले म लेख्छु हाई कम्प्रेसिभ स्ट्रेन्थ
भएको रक कुन हो भनेर सोध्छ। यो सोधेको क्वेसन हो, सोध्छ पनि। हाई कम्प्रेसिभ स्ट्रेन्थ क्रसिङ भन्यो भने फरक हो है फेरि, उस्तै उस्तै नमान्नु। कम्प्रेसिभ स्ट्रेन्थ भन्यो भने चाहिँ ग्रेनाइट हो है। अर्को चाहिँ अब अरू छोडिदिनुहोस् जेनिस। जेनिसको बारेमा के सोध्न सक्छ? हाइएस्ट क्रसिङ स्ट्रेन्थ भन्छ फेरि यसमा, हाइएस्ट क्रसिङ। कम्प्रेसिङ भन्यो भने, कम्प्रेसिभ स्ट्रेन्थ भन्यो भने ग्रेनाइट, क्रसिङ भन्यो भने जेनिस। यसरी यो टेक्निकल हेर्नु त कति यो शब्दले फरक पारिरहेछ। क्रसिङ स्ट्रेन्थ यो ध्यान दिनु होला है। क्रसिङ सोध्यो भने जेनिसमा टिक लगाउने। अनि स्यान्डस्टोन कस्तो मधुरो आयो सर, कस्तो भिडियो ब्लर आयो, देखिएन। कहिले काहीँ क्यामेराले ब्लर गरिदिन्छ एकैछिन पाउनुहोस् है। ल अब टिभी हाल्छु। ठीक छ सर। कुनै बेला क्यामेरा त्यो अगाडि मान्छे आयो भने त्यसले फोकस गरिदिन्छ। म धेरै ह्यान्डसम भएर नि होला, हेर्नुहोस् त होला सर। मलाई फोकस गरिदिन्छ क्या क्यामेराले, म धेरै ह्यान्डसम भएर। त्यो लेखेको त्यस्तो लेखेको अक्षर हेर्नु सक्यो, यो यस्तो आङ्गे बाङ्गे छ लेखेको अक्षर, म यस्तो ह्यान्डसम, अनि त्यो क्यामेराले मलाई फोकस गरिहाल्छ यो अक्षरलाई। स्यान्डस्टोन भनेको के हो त? अब स्यान्डस्टोनको बारेमा के सोध्न सक्छ? एउटा त यसमा सोध्छ, यसमा दुई किसिमको कुरा छ हेर्नुहोस् त। म पहिले लेख्छु अनि बुझाउँछु। यो के भन्छ भने कन्सिस्ट अफ क्वार्ट्ज, लाइम एन्ड सिलिका। क्वार्ट्ज, लाइम एन्ड सिलिका है। र यसमै अर्को यहाँ के भनिरहेछ, म यहाँ दुईटा कुरा लेख्छु। कतिखेर कुन टिक लगाउने? मोस्टली कन्टेन्ट। दुई किसिमको क्वेसन छ है यसमा। मोस्टली कन्टेन्ट क्वार्ट्जका लागि। ल बुकहरुमा हेर्नुभयो भने क्वेसन कस्तो छ भने, क्वेसन एउटा क्वेसन सोधेको छ स्यान्डस्टोन कन्सिस्ट अफ। स्यान्डस्टोन कन्सिस्ट अफ मात्रै सोधेको बेला यो तीनटैमा टिक लगाइराखेको छ। क्वार्ट्ज, लाइम एन्ड सिलिका वाला अप्सनमा तीनटै अप्सन जुनमा छ त्यसमा कुनैमा क्वार्ट्ज लाइम हुन सक्छ, कुनैमा क्वार्ट्ज लाइम एन्ड सिलिका, कुनैमा क्वार्ट्ज एन्ड सिलिका, कुनैमा नन केही हुन सक्छ। जुन अप्सनमा क्वार्ट्ज लाइम र सिलिका छ त्यसमा टिक लगाइरहेछ। तर कन्सिस्ट अफ को ठाउँमा मोस्टली कन्टेन्ट सोध्यो भने चाहिँ त्यतिखेर यो दुईटा वाला अप्सनमा मात्र टिक लगाइरहेछ। बुझेको हो मैले भनेको? बुझे सर। कन्सिस्ट अफ सोधेको छ कि मोस्टली कन्टेन्ट सोधेको छ त्यसमा भर पर्छ है। अर्को यसमै सोधेको छ कम्प्याक्ट स्यान्डस्टोन इज, यसकै बारेमा लेख्नु होला। कम्प्याक्ट स्यान्डस्टोन इज मोर फायर रेसिस्टेन्ट। आवाज के देखिए न त। हेलो हेलो के अरे उहाँको चाहिँ सायद फोनहरु आएको हुन सक्छ, एकछिन वेट गरौँ हैन। सुन्नुस् त, मेरो साउन्ड आइरहेछ छैन भन्नुस् त? साउन्ड त आयो कि सर, तर ऊ आएन हाम्रो के अरे ऊ बोर्ड आ देखिएन। आवाज पनि आएन अहिले। आयो सर, आयो दुईटै आयो। आएन त मेरो दुईटै आयो। आयो सर, देखिरहेछ। तरिका आएन त। पिन गर्नु न। अब आयो आउँछ बिस्तारै त। कहिले काहीँ नेट पनि स्लो हुन्छ यो सुन्ने के भन्छ भने जुन स्यान्ड सर आवाज अलि सानो भयो के? साउन्ड अलि सानो भयो। सानो भयो। म
देखाउँछु है एकैछिन। ओ गीत गाउँदैछ। ल अब सबै कुरा आउँछ। हेर्नुहोस् के भन्छ भने जुन स्यान्डस्टोन छ त्यसलाई कम्प्याक्ट गरेर राख्यो भने त्यो बढी फायर रेसिस्टेन्स हुन्छ अरे। अनि एउटा क्वेसन पनि सोधेको छ कुन चाहिँ बढी फायर रेसिस्टेन्स हुन्छ, हामीले केमा टिक लगाउनु पर्यो? कम्प्याक्ट स्यान्डस्टोनमा। बुझ्नु भएको छ कि छैन? बुझेन? स्यान्डस्टोनलाई कम्प्याक्ट गरेर राख्यो भने त्यो फायर रेसिस्टेन्ट बन्छ। र यसबाटै क्वेसन सोधेको छ व्हिच इज द मोस्ट फायर रेसिस्टेन्ट, त्यसमा हामी केमा टिक लगाउनु पर्यो? कम्प्याक्ट स्यान्डस्टोनमा। सर अनि कम्प्याक्ट साटो मात्रै स्यान्डस्टोन भयो भने हुँदैन, कम्प्याक्ट स्यान्डस्टोन हुन्छ हुन्छ। यही छ के, यही छ, अर्को हुँदैन। युज फर रुफिङ, रुफिङको लागि कुन रक युज गरिन्छ भनेर सोधेको छ। कुन युज गरिन्छ? स्लेट। प्युमेक भनेको कस्तो रक हो भनेर सोधेको छ। प्युमेक भनेको इग्नियस रक हो। यो इग्नियस रक त हो, अर्को चाहिँ यो के को लागि युज गरिन्छ त? युज्ड फर लाइट वेट। एउटा क्वेसन सोधेको छ युज फर लाइट वेट कन्क्रिट। एकचोटि एक्जाममा के सोधेको छ? लाइट वेट कन्क्रिट बनाउनको लागि हामीले कुन रक युज गर्ने, कुन एग्रिगेट युज गर्ने भन्छ? प्युमिक युज गर्नुपर्छ। ओके। अर्को क्वार्टजाइट। क्वार्टजाइट भनेको मोस्ट वेदरिङ रेसिस्टिङ प्रपर्टी भएको रक कुन हो भनेर सोध्छ। वेदर रेसिस्टिङ। मोस्ट वेदर रेसिस्टिङ प्रपर्टिज भएको रक कुन हो? क्वार्टजाइट। मार्बल। मार्बल कस्तो रक हो? र एउटा चाहिँ के सम्झिनु, यो सार्नु भयो, सार्नुस् न सबै। सारिसक्यो। यो सबै क्वेसनहरु छ, यसबाट धेरै क्वेसनहरु सोधिराख्नुहुन्छ, त्यही भएर मैले लेखिदिएको छु। हेलो सर, एकैछिन छोड्दिनु न तलको। स्क्रिनशट हानिहाल्नु न साथी। एकैछिन सर, एकैछिन। ल ल ल, तलको मेटा छैन। यो प्युमीसम्म छोडिदिनु सर। ल हेर्नुस् त, अब हामी पढ्छौं मिनरलको बारेमा। अहिले रकको बारेमा पढिरहेको थियौ। अब मार्बलको भन्दै हुनुहुन्छ नि सर। पर्दैन मार्बल। ल मिनरलको बारेमा लेख्नुस्। मिनरल्स के हो त? अब मिनरल्स भनेको मिनरलहरुबाट नै रक बनेको हुन्छ। रक बन्ने के हो त? डिफरेन्ट मिनरल्सहरु मिलेर रक बन्छ। डिफरेन्ट किसिमको मिनरल्सहरु मिलेर रक बन्छ। हामीले चाहिँ धेरै कुरा थाहा पाउनु पर्दैन, कुन कुन चाहिँ मिनरल हो भनेर थाहा पाए हुन्छ। नामहरु क्वार्ट्ज त्यही सोध्छ के, कुन चाहिँ मिनरल हो, कुन चाहिँ रक हो सोध्छ। यो मिनरल हो थाहा भएपछि बाँकी रक हो थाहा भइहाल्छ। त्यतिकै पनि रकको नामहरु हामी हेरिसकेका छौं, त्यही नै हो। जेनरली हामीलाई चाहिने मिनरल्सहरु क्वार्ट्ज, मिका, फेल्डस्पार, यो सबै यिनीहरु मिनरलको नाम हो। त्यो मात्र थाहा पाए पुग्छ। क्याल्साइट, एल्बोटाइट। यो चाहिँ रक हो, के भन्छ मिनरल्स हो भनेर थाहा पाए हुन्छ। अरु थाहा पाउनु पर्दैन। त्यसपछि देन यु हैव टु नो मिनरल भनेको खासमा के हो सर? एगाइट हो सर। एगाइट, AUGIT। एगाइट। मिनरल्स भनेको जस मिनरलहरुबाट रक बन्छ के। मिनरल्स भनेको नेपालीमा त्यसलाई के भन्ने? खनिज हो भन्छ। नेपालीमा खनिज हैन सर? हो त्यही हो, खनिजै हो। मिनरल भनेको खनिज पदार्थ नै हो।
ल हेर्नुस् त मिनरल्सहरुबाट रकमा मिनरल्सहरु हुन्छ के डिफरेन्ट मिनरल्सहरु हुन्छ कुनै पनि रकमा हेर्यो भने मिल्का हुन सक्छ क्वार्ट्ज हुन सक्छ फेल्डस्पारहरु हुन सक्छ। अब कहिले काहीँ के सोधिराखेको हुन्छ सफ्ट स्टोन कस्तो स्टोन हो भनेर। सफ्ट स्टोन केमा युज गरिन्छ केभिङ ornamental and architectural beauty heavy stone यो सोधिराखेको हुन्छ है ध्यान दिनु होला हेभी स्टोन ग्रेभिटी यसमा त्यो सफ्ट स्टोनमा केभिङ अर्नामेन्टल भने आर्ट्सहरु यो यसैमा पर्छ त। अब पहिले लेख्छु म बुझाउँछु सार्नुहोस् त। ल त्यो आर्किटेक्चरल भनेको र यो आर्क भनेको फरक कुरा है। आर्किटेक्चरल भनेको राम्रो देखाउनको लागि केभिङ पर्पज केभिङ भनेको क्लाइड कुनै चीज बनाएको छ माथिबाट ढुङ्गाहरु टाँसेर राम्रो देखाउनु छ हैन त्यसको शेप साइजहरु बनाउनु छ भने त्यो कस्तो हुनु पर्यो सफ्ट हुनु पर्यो अनि मात्रै त्यसलाई हामीले डिफरेन्ट अर्नामेन्टल पर्पज भनेको डिफरेन्ट त्यो मूर्तिहरु बनाउने गहनाहरु जस्तो टाइपको बनाउने सर सजावटको सामानहरु बनाउने भनेको अर्नामेन्टल हो केभिङ गर्नको लागि। आर्किटेक्चरल ब्युटी पर्पजको लागि आर्किटेक्चरली राम्रो देखाउनु पर्यो। आर्किटेक्चरल भनेको राम्रो देखाउनको लागि त्यसलाई डिफरेन्ट शेप साइजहरुमा बदल्नु पर्ने हुन सक्छ। त्यस्तो बेलामा हामीलाई कस्तो स्टोन चाहिन्छ सफ्ट स्टोन चाहिन्छ। अनि ग्राभिटी रिटेनिङ वाल बनाउनको लागि हेभी स्टोन चाहिन्छ किनभने त्यसको सेल्फ वेट धेरै हुनुपर्छ। ग्राभिटी रिटेनिङ वालको सेल्फ वेट धेरै भएपछि मात्र त्यसले थाम्न सक्छ। त्यो सेल्फ वेट धेरै बनाउनको लागि हामीलाई हेभी स्टोन चाहिन्छ भने लाइट वेट आर्क र डोम आर्क बनाउनु छ हेभी राख्यो भने त ढसिहाल्छ। त्यही भएर यस्तो आर्कहरु बनाउनु छ। डोम र आर्क भनेको त्यस्तै हो डोम भनेको 3D जस्तो बुझ्नुस् त्यसलाई डोम भन्छ। त्यो पेगाडा शैलीको जुन मन्दिरहरु गुम्बाहरु हुन्छ त्यस्तो डोमहरु बनाउनु पर्यो भने डोमहरु त्यो के भन्छ गुम्बाहरु हुन्छ नि त्यस्तो डोम साइजको शेपको त्यस्तो डोमहरु बनाउनको लागि लाइट वेट युज गर्ने हो। हजुर सर यो केभिङ भनेको कुद्नु हैन हो कुद्नु केभिङ भनेको त्यही भने नि तपाईलाई ढुङ्गाहरु कुद्ने के मूर्तिहरु बनाउने अर्नामेन्टल भनेको सर सजावटहरु गहनाहरु त्यस्तो टाइपको त्यो भनेको है। अर्को सोध्छ कहिले काहीँ यसमै मेथड अफ लेइङ कसरी राख्ने मेथड अफ लेइङ भोलि पनि क्लास हुन्छ है। हुन्छ सर ओके सर। एक्जाम भयो भने बरु एक्जाम दिनु होला कति 45 मिनेटको एक्जाम हुन्छ हैन 45 मिनेटको हो 45 मिनेटको एक्जाम पछि कति बजे एक्जाम हुन्छ कति बजे एक्जाम हुन्छ भन्नु भएको छ अहिले सर 7 बजे नै भन्नु भएको थियो। चौधरी सर हुनुहुन्न अहिले सरले कल गर्नुहुन्छ नारायण सरले भन्नुहुन्छ नि। ल ठीक छ जति बजे एक्जाम हुन्छ हैन कि त दिउँसो एक्जाम गर्न भन्नु दिउँसो एक्जाम भएन भने दिउँसो एक्जाम गराएन भने साँझ एक्जाम पछि अनि राति क्लास लिने है। हुन्छ सर। मेथड अफ लेइङ भनेको मेटेरियल अलि लामो छ के त्यही भएर अलि टाइम लाग्छ हैन अहिले बिदा पनि छ पढिहाल्नु पर्छ सर। लामो च्याप्टर छ के मेटेरियल खास। यसबाट कतिवटा क्वेशन सोध्छ सर क्वेशन्स अब हेर्नुस् है संघमा एयरपोर्टबाट मात्र 2टा सोध्छ अरु सबैबाट 4-4 वटा हो। त्यो जुनसुकै सब्जेक्ट भए पनि 12-13 वटा सब्जेक्ट छ 12 वटाबाट 4-4 वटा एउटाबाट 2टा सोध्छ। एयरपोर्टबाट थोरै सोध्ने हो अरु सबैबाट धेरै सोध्ने हो पहिलो कुरा त
तर अब प्रदेशहरूमा चाहिँ फरक फरक पर्छ फेरि प्रदेशहरूको सिलेबस फरक छ फरक पर्छ अब अहिले त कर्णाली प्रदेश थाहा पाउनुभयो कि नै प्रेसर 18 त्यसले त सर सब्जेक्टिभ पनि निकालेको छैन सर फाइनलाइज चाहिँ भइसकेको छैन अनि किन पब्लिस भइसकेछ त सर उसले पब्लिस यस्तो निकाल्छु भनेर पब्लिस गरेको यसो छ सल्लाह कस्तो आउँछ प्रतिक्रिया मान्छेको ए प्रतिक्रियामै हो फाइनलै भन्ने चाहिँ भएको छैन ए 15 गतेसम्म उसले राय मागेको छ क्या सबैसँग तपाईले पनि आफ्नो राय दिन सक्नुहुन्छ उसले इमेल एड्रेस दिएको छ मन परेको भन्दा ए मैले त गरिसके त्यसमा राम्रै हो भने हैन सर यो लकी हैन सर अब्जेक्टिभको लकी ड्र जस्तै हुन्छ मलाई लाग्छ जहाँसम्म के हैन त्यो सब्जेक्टिभ त राख्नु पर्छ एकदम राम्रो हो किनभने अब्जेक्टिभले कस्तो त्यस्तो भन्नु त हुँदैन तर मेरो आफ्नै साथीहरुले अहिले हैन 5 वर्ष भइसक्यो हामी डिप्लोमा पास भएर निस्किने बेलामै मेरो यस्तो साथीहरुले पनि नाम निकाल्यो हैन यो चाहिँ बल्ल पास भएको थियो डिप्लोमा एकदम सही कुरा गर्नुभयो सर उलाई बेसिक केही पनि थाहा छैन के अहिलेसम्म बेसिक कुरा थाहा छैन तर उ हाइवेमा नाम निकालेर गइ मजाले कमाइरहेछ के एकदम मजाले काम गरिरहेछ अब काम त बिस्तारै गर्दै जाने हो त्यो छुट्टै कुरा हो काम आउनु नआउनु कुरा तर लोकसेवामा नाम निकाल्ने लायक चाहिँ थिएन के नभएको साथीहरुले पनि निकाल्दियो के ओभरसियरमा चाहिँ किनभने उनले रड दियो तीनटा बुक रड दियो ए को आन्सर ए हो यसको आन्सर बी हो यसको आन्सर सी हो किन र कहाँ थाहै छैन उले नाम त्यही भएर सब्जेक्टिभ त हुनै पर्छ क्याम्पसमा यस्तो पनि छ क्याम्पस कहिले नगएको घरमै गएर पास भएको पनि पास भएछ लोकसभामा नाम निकाल्दिन्छ त्यो कुराहरु डिफिकल्ट प्रब्लम छ त्यही भएर सब्जेक्टिभ त राख्नु नै पर्छ तर मात्र उले गलत के गरेको छ भने एउटै पेपरमा राखिदिएको छ एउटै पेपरमा राखेर पनि केही समस्या छैन क्वेशनहरु थोरै राखिदिएको छ टाइमिङहरुको कुराहरु छ त्यो कुरा भयो के क्वेशन उले थोरै सोध्यो नि त अब 12-13 वटा सब्जेक्ट छ हैन ल लगभग 12-13 वटा हाम्रो 13 वटा जति सब्जेक्ट छ उले के गर्ने तीनटा सब्जेक्टबाट एउटा क्वेशन मात्र सोध्ने गर्यो के त्यो चाहिँ एकदम अब यो तीनटाबाट पनि एउटा मात्र सोध्छ यो तीनटाबाट एउटा जम्मा 6 वटा क्वेशन सोध्नेछ तीन वटाबाट एउटा क्वेशन सोध्नुहुन्छ अब जस्तो मानौ तीनटा भनेको सर्वे मटेरियल अर्को कुनै होला एस्टिमेट तीनटाबाट एउटा सोधेपछि त अब यसमा कति पढ्ने त हैन आखिरमा पढ्न त्यति नै पर्यो एउटा मात्र क्वेशन सोधेपछि अलि धेरै नै अप्ठ्यारो भयो के सिलेबस अलिकति त्यही त कुनबाट पढ्छ थाहा भएन अलि सिलेबस अलिकति दिदैन उसको अरु त ठीक छ सब्जेक्टिभ राख्नु त राम्रो पर दुईटा पेपर मिलाएर ठीक हुन्थ्यो होला ल हेर्नुस् त यो के भन्छ भने स्टोनलाई कसरी राख्ने रे स्टोनलाई कसरी राख्ने जुन जस्तो कि कुनै एउटा स्टोन छ यो स्टोन नेचुरली अवेलेबल हुँदाखेरि यो यसरी बसिरहेको थियो जसरी त्यो नेचुरल रूपमा बसेको थियो त्यसरी नै रहोस् जुन माथिबाट आउने लोड हो त्यो लोड चाहिँ यसको यो जुन बेडिङ प्लेन छ त्योसँग के हुनुपर्छ त राइट एंगलमा 90 डिग्रीमा लाग्ने गरी यदि कुनै रक मानुस यसरी पाएको थियो भने यसमा यसरी लाग्ने गरी राख्नु पर्यो फोर्स कुनै रक यसरी पायो यसरी राखेको पायो भने यसलाई यसरी हामीले युज गर्दा पनि यसरी नै राख्नु पर्यो के यसरी सुताएर राख्न भएन यसो ठाडो थियो भने यसको बेडिङ प्लेनमा चाहिँ यसरी परपेन्डिकुलरली फोर्स लाग्नु पर्छ यसरी राखेपछि बेडिङ प्लेनमा परपेन्डिकुलरली फोर्स लागेन त्यसको जुन बेडिङ प्लेन छ जुन प्लेन जसरी त्यो भुइँमा बसिरहेको थियो त्योसँग 90 डिग्रीमा आइरहेको लोड अब लोड हाम्रो कसरी आइरहेछ प्रेसर कसरी एक्ट गरिरहेछ त्यो प्रेसर चाहिँ 90 डिग्रीमा लाग्ने गरी राख्नु पर्छ विभिन्न टर्महरु छ क्वेरी सिजनिङ ड्रेसिङ हेर्नु होला सिजनिङ क्वेरिङ भनेको त्यो निकाल्ने भयो स्याप भनेको के हो ड्रेसिङ भनेको के हो अहिले हेर्नु होला है टाइम सक्यो हो टाइम त ठ्याक्कै 8:30 भयो सर सक्यो त सक्यो अब अलिकति एक्सटेन्ड गर्न सक्नुहुन्छ 5-7 मिनेट गरौँ न सर अझै गर्न त केही छैन स्टोन लेभलमा पक्के छ हैन अब तपाईहरुले के हो भने पढ्नु पर्यो के अलि राम्रो नपढेर हैन तर पढ्ने कसरी भन्ने पढ्ने अस्ति न कसले एउटा के सोधिरहेको थियो मैले त्यो बुझाइदिएको थिएन बुझ्यो कि बुझ्न बाँकी छ सर त्यो क्लियर गर्दिन न ले के हो क्वेशन के हो म अहिले भन्दै छु सर ल यो स्टोन सक्यो है
सर त्यो सुन्नुस् न म भन्दैछु भन्नुस् क्वेशन के हो भन्नु सर अस्ति हैन अब सरले त्यो भन्नुभएको थियो नि यहाँ क्लियरली भएन जस्तै क्रिटिकल पाथ त भनेपछि लंगेस्ट भन्नुभएको थियो सरले हैन longest path of network from the first event to the last event तर यहाँ दिइरहेछ ideal path by proceeding along which the project can be completed as per the schedule ठीक छ यो अनि एउटा अनि यसको अनि त्यसपछि अर्को भन्नु हैन सर आइडियल पाथ हो भनेको हो त्यहाँ अरु अप्सन कुन छ त्यसको बेस्ट अप्सन बनाउने हो नि हामीले ठीक यो कुरा हुन्छ नि ए अनि ल ठीक छ सर यो एउटा यसको अलि क्लियर गर्दिनु दुईटाको अरु त ठिकै छ यो भनेपछि अर्लिएस्ट फिनिश टाइम अफ एन एक्टिभिटीज इज अलवेज अप्सनमा छ ल अर्लिएस्ट फिनिश टाइम of an activity is always a number is equal to or more than earliest event equal to or greater than earliest event equal to or less than earliest event time of the following node यहाँ earliest event मात्र यो यो चाहिँ earliest event of following node हजुर हजुर अनि सी नम्बरमा छ मोर देन अर्लिएस्ट टाइम अफ द फलोइङ नोड मोर देन अर्लिएस्ट टाइम अफ द फलोइङ नोड अनि डी नम्बरमा नन अफ द अबोव अनि हजुरले मैले अनि यहाँ अलिकति कन्फ्युज के भयो नि सर अर्लिएस्ट टाइमले हजुरले भन्नुभएको थियो ईएसटी भने अर्लिएस्ट फिनिश टाइम इज इक्वल टु अर्लिएस्ट स्टार्ट टाइम प्लस टीआई टाइम ड्युरेसन भनेपछि प्लस जोडेपछि त मोर हुनु पर्यो नि त सर अनि अप्सन बी मा लेस छ सुन्नुस् न मैले के लेखाको थिए अर्लिएस्ट टाइम बराबर ठीक है अर्लिएस्ट स्टार्ट टाइम बराबर के लेखाको छ ईएफटी प्लस ड्युरेसन तपाईको कुरा के हो त्यो भन्नु पर्यो के हैन भने म बुझाइदिन्छु केही छ भने मैले भन्न खोजेको जस्तै सर हजुरले नै भन्नुभएको थियो अर्लिएस्ट फिनिश टाइम भनेपछि अर्लिएस्ट स्टार्ट टाइम प्लस टाइम ड्युरेसन हैन टाइम मतलब एड हुन्छ भने त्यो त बेसी हुनु पर्यो नि लेस कसरी भयो भनेको क्या सर हो जोडेपछि तपाईको विचारमा यो धेरै हुनु पर्ने कम कसरी भयो त हो लेस इक्वल और लेस लेखेर छ 2 नम्बरको अप्सन राइट हजुरले पनि त्यही भन्नुभएको हैन त्यो कसरी भयो त्यो बुझिसके मैले अब यहाँ हेर्नुस् के हुन्छ भने यो आई इभेन्ट छ यो जे इभेन्ट छ यो कुनै एउटा एक्टिभिटी हो अनि यसको यतापट्टि एउटा कुनै प्रिसिडिङ एक्टिभिटी छ हैन अर्को यतापट्टि सक्सेडिङ एक्टिभिटी छ अर्लिएस्ट फिनिश टाइम कुनै पनि चीजको अर्लिएस्ट यहाँ सुन्ने है ध्यान दिएर हेर्नु होला है अर्लिएस्ट फिनिश टाइम के हुन्छ अरे यो ई अफ टी कसरी निकाल्ने हो त्यो बुझ्नु पर्छ यो के भनेको हो भने यस्तो दुईटा नोडहरु छ हजुर 5 7 8 10 होला हैन यो 0 हुन्छ हैन 0 र 7 यो 7 हुने भयो 0 र 5 यो 5 हुने भयो है अब हेर्नुस् 5 र 8 यहाँ 13 आयो अर्को 10 र 7 17 आयो यहाँ कुन लेख्नु 17 हैन यहाँ नि 17 भयो 17 बाट 10 गयो 7 7 बाट 7 गयो 0 17 बाट 8 गयो कति बाँकी रह्यो 7 17 बाट 8 गएपछि के 8 बाट 9 9 बाट 5 गयो 4 0 र 4 मध्ये सानो 0 कि त्यही भएर सानो 0 राख्छु अब यहाँ हेर्नुस् है यहाँनेर त एउटा मात्र भ्यालु थियो यो लास्टको इभेन्टको मात्र हेर्नु भयो भने तपाईले यहाँ दुईटा भ्यालु आइराछ एउटा 13
र अर्को 17 है र यहाँ हेर्यो यहाँ दुईटा भ्यालु आइरहेको छ 0 र अर्को 4 अरु बीचको छोड्दिउ यहाँ बीचमा पनि आउन सक्थ्यो हाम्रो बीचमा त्यस्तो दुईटा नोड वाला थिएन त्यसकारण आएन हैन यो कुरा त बीचमा पनि आउन सक्छ नि लास्ट र अन्तिममा आउँछ भन्ने छ र बीचमा यदि दुईटा नोड भएको त यहाँ दुईटा आउन सक्छ नि त किनभने हामीले दुईटाबाट आइरहेको छ भने त्यो बेलामा हेर्ने हो अब यहाँ हेर्नुस् त यदि यो यसमा हेर्यो भने यो 0 र यो 4 छ हामीले जहिले पनि कुन राख्ने हो यहाँ 0 जहिले लेस भ्यालु 0 लेस भ्यालु राख्ने हो के बुझ्नुभयो यो 0 यो e of t हो नि हो लेस यसको लागि 0 यो सुरुको लागि बुझ्नुभयो कि नै त्यो भन्नु जसको लागि पनि त्यही नै हो है e of t of एक्टिभिटी जहिले पनि अर्लिएस्ट स्टार्ट टाइम अफ फ्लोइङ लोड भन्दा सानो नै हुन्छ लेस देन अर इक्वल टु ठीक छ सानो नै हुन्छ है हामी फिगर यो यसरी फिगर उ गरेर क्लियर भयो ठिकै छ फिगर बनाएर हेर्यो भने थाहा भइहाल्छ है जहिले पनि सानो नै हुन्छ यसको आन्सर बी हुन्छ हैन हो सानो हुन्छ बी हुन्छ जहिले पनि के हुन्छ यो लेख्नु इक्वल अर लेस देन अर इक्वल टु अर्लिएस्ट स्टार्ट टाइम अथवा यसलाई TEI अफ फ्लोइङ नोड अनि अर्को के थियो रे के सोध्नु भएको थियो क्रिटिकल पाथ भनेको त अलवेज लंगेस्ट पाथ हो तर त्यहाँ क्वेशन के छ अनि अप्सन के छ त्यो मध्येको बेस्ट सुटेबल अप्सन लिने हो नि त हामी त्यसकारणले अलवेज सर्टेस्ट अलवेज लंगेस्ट यस्तो मिनिमम म्याक्सिमम को कुरा गर्दाखेरि पो त्यो बेलामा हामी अलवेज लंगेस्ट लिने हो त तर त्यहाँको अप्सनहरु त्यस्तो छ कि अर्कै किसिमको छ भन्ने हुन्छ क्रिटिकल पाथ इज त्यहाँ अप्सन के छ सर्टेस्ट पाथ फर द इयरलेस्ट कम्प्लिसन प्रोजेक्ट त हुने कुरा भएन लंगेस्ट पाथ अफ अ नेटवर्क फ्रम द फर्स्ट इभेन्ट टु लास्ट इभेन्ट यो एउटा हुन सक्छ अप्सन यो एउटा पोसिबल अप्सन हो अर्को अप्सन छ आइडियल पाथ by proceeding along which the project can be completed as per the schedule यो पनि पोसिबल आन्सर हो अर्को द पाथ which takes into account completion of all parallel activities यो चाहिँ त्यस्तो सन्दर्भित भएन बी र सी आन्सर चाहिँ हो तर यो दुटै हो लंगेस्ट पाथ त हो नै तर सी नम्बरले त्यो क्रिटिकल पाथलाई राम्ररी जस्टिफाई गरेको छ त्यसको बारेमा क्लियरली भनेको छ एउटा आइडियल जस्तो पाथ हो जसमा हामी हिँड्यो भने त्यो भन्दा एक दिन पनि बढी लाग्यो भने त्यो प्रोजेक्ट अथवा त्यो भयो भने के हुन्छ हामी त्यो काम कम टाइममा सक्न सक्दैनौं क्रिटिकल पाथको 20 दिन टाइम छ भने त्यो 20 दिन भन्दा एक दिन पनि तल माथि भयो भने त्यो काम हामी सक्न सक्छौं सक्दैनौं टाइम सकिदैन हो त्यो भनेको एकदम क्रिटिकल त्यही भएर त क्रिटिकल हो त्यसको राम्रो डेफिनिसन त्यसले दियो तर कुनै क्वेशनमा क्रिटिकल पाथ इज अलवेज लंगेज अलवेज सर्टेस्ट अलवेज यो अलवेज त्यो भनेको बेला पो अलवेज लङ भन्ने हैन हजुर ठीक छ अप्सन बेस्ट अप्सन हामीले खोज्ने हो नि त्यहाँ भएको कहिले काहीँ के हुन्छ चारवटै अप्सन ठीक भइराखेको हुन्छ एबीसीडी चारवटै ठीक छ त्यस्तो बेलामा अल अफ एबोभ छ भने अलमा टिक लगाउने हो किनभने सबै ठीक छ नि त अल अफ एबोभ दिएको छैन चारवटामा छुट्टै अप्सन छ कुनमा टिक लगाउने त सबभन्दा बेस्ट कुन हो त्यसमा लाग्ने हुन्छ सर थ्यांक यू सर लिभ गर्दै मैले है हेलो सर एकैछिन सर मेरो एउटा क्वेशन छ भन्नुस् सर गुड बिल्डिङ स्टोनको स्पेसिफिक ग्राभिटी कति हुन्छ सर गुड बिल्डिङ स्टोनको स्पेसिफिक ग्राभिटी कति हुन्छ स्पेसिफिक ग्राभिटी चाहिँ ठ्याक्कै यति हुन्छ भनेर भन्न सकिदैन तर पनि म भनिराछु सुन्नुस् त म भनिराछु हजुर सर मेरो कुरा सुन्नु त्यसपछि तर पनि स्पेसिफिक ग्राभिटी हामी हेर्यौ भने बुकहरुमा चाहिँ 2.4 to 2.8 अथवा 2.4 to 3 सम्म हुन्छ यसको जनरली 2.4 to 2.8 अथवा 2.4 to 3 सम्म मान्न सकिन्छ अब अप्सन त्यहाँ कति छ त्यो अनुसारले हामी यो रेन्ज भित्र पर्ने गरी टिक लगाउने अप्सन कति छ ल भन्नुस् अप्सन छ नम्बर ए मा
greater than 2.7, greater than 2.7, less than 2.7, यो त अस्तिको क्वेसन हो हजुर, greater than 4, less than 4. हेर्नुहोस् हाम्रो हुनुपर्ने कति हो अरे 2.4 देखि 2.8 अथवा 2.4 देखि 3 को बीचमा हुनुपर्छ गुड बिल्डिङ स्टोनको स्पेसिफिक ग्राभिटी। अस्ति विराटनगरमा सोधेको थियो क्वेसन। जे होस् यो डी हुने कुरा भएन, सी हुने कुरा भएन, किनभने यो 4 को रुममा गइसक्यो। अब यहाँ के भनिरहेछ यो ए हुन्छ 2.7 र यसमा के भनिरहेछ लेस देन 2.7। हामीले चाहिँ केमा लाउनु पर्यो त यो 2.7 भन्दा ठुलो चाहिँ हुनु पर्यो हैन? स्पेसिफिक ग्राभिटी 2.7 भन्दा बढी चाहिँ हुनु पर्यो। किनभने हेर्नुहोस् त 2.4 देखि 3 सम्म हुने भयो, त्यो भएपछि लगभग 2.7 स्पेसिफिक ग्राभिटी अलिकति बढी भयो चाहिँ राम्रो हैन? अलिक हेभी स्टोन हुन्छ, स्टोन हामीले हेभी स्ट्रक्चरकै रूपमा युज गर्ने त्यस कारण भयो। ठिक छ भयो। अरु केही छ? ठिकै छ सर। कैंची खाने लगे हैं